केपी शर्मा ओलीको राजनीतिक हाइट मदन भण्डारीको भन्दा माथि छ। केपी ओली बिना नेपालको लोड सेडिङ अन्त्य हुँदैन थियो। भारतको बत्ती बिना लोड सेडिङ अन्त्य नेपालमा कहिले पनि हुन सक्दैन। आजसम्म मलाई एमालेको झोले भन्ला कसैले, म केपी ओलीको झोले हो। लेखेर राख्नुस्, कलम छ यहाँ। एक दिन पूर्व प्रधानमन्त्री एकजना यो देशको जेलमा हुन्छ। लिडर केपी ओली जस्तो हुनुपर्छ राजनीतिक लिडर। सूर्य थापाजीले पुष्पकमल दाहाललाई सार्वजनिक रूपमा माफी माग्न पर्छ। डाक्टर विभार्चुन आचार्यजीको मैले कुरा गरेको छु, भिडियो पठाउँदा नि मलाई फरक पर्दैन। उहाँ संविधानविद कसरी, कुन देशको संविधान पढ्नु भएको छ उहाँले? म एमाले हो, म झोले हो, सत्यको कुरा गर्छु। म मर्न पनि डराउँदिनँ। हेर्नुहोस्, अहिले पुष्पकमल दाहालजीलाई हेग लाने अधिकार कसैको छैन र त्यो दिँदा पनि दिन्न मैले। अहिलेसम्म नेपालमा भएका लिडरलाई केलाउने हो भने केपी ओली बाहेक कोही छ भने महन्त ठाकुर हो। मदन भण्डारी भन्दा ठुलो हुन केपी ओलीलाई नमिल्ने कारण चाहिँ के हो मलाई भन्नुहोस् न। राजनीतिक रूपमा केपी शर्मा ओली मेरो रोल मोडल हो। यो ओली तन्त्रमा घाँस खान, ओली तन्त्रको घाँस खाइँदैन भन्नु, त्यो ओली तन्त्रको शब्द सिकाउने दिपेन्द्र कण्डेल हो यो देशमा। पहिलो कार्यकालको केपी शर्मा ओलीको सरकार ढलाउने माधव नेपाल हो। केपी ओलीले देखेको त्यो चुच्चो थुतुनो भएको रेल यो देशमा एक दिन आएर छाड्छ। माधव नेपालजीले बढी चुरीफुरी गर्न पर्दैन केपी ओलीको अगाडि। मेरो दुश्मन भनेको नेपालका राजनीतिक विश्लेषकहरू मात्रै हुन्। देश बिग्रिनुको पछाडि राजनीतिक विश्लेषक। तर केपी ओली हुने बेलासम्म मैले सके मैले पनि, जनताले सके जनताले पनि त्यो प्रधानमन्त्री कार्यालयमा राख्नुपर्छ। लिडर मध्येको बेस्ट केपी ओली हो। ठोकेर बोलेको हो मैले देशको प्रधानमन्त्रीको लागि। मुद्दा मेरो धरतीमा आएर हाल। मैले हत्या गरेको होइन, मलाई छुरी देखाएर स्वीकार गरेको भनेको छ छोराले भनेको। कि उहाँ जेल जानुपर्छ कि पुष्टि हुनुपर्छ? जति राजनीतिक विश्लेषकहरूले शब्द बोल्छन्, भिडियो केलाउनुहोस् न 5 वर्षको, प्रश्न थाहा हुन्छ कुन पार्टीसँग नजिक छ भन्ने कुरा, के का लागि बोल्दैछ भन्ने कुरा। देश बिग्रेको उहाँहरूलाई चिन्ता छ र यो कुरा चेन्ज गर्नलाई पब्लिक इनोभेटरको जरुरी छ। म छु, म मरे भने मेरो छोरोलाई पब्लिक इनोभेटर बनाएर यो देशमा सही र गलत विश्लेषण जनताको अगाडि राख्ने काम चाहिँ दिपेन्द्र कण्डेलले गर्छ। केपी ओली हटाएर माधव नेपाल ल्याएर हुन्छ के भन्नुहोस् न त मलाई? प्रचण्ड ल्याएर हुन्छ के भन्नुहोस् न त मलाई? झलनाथ खनाल ल्याएर हुन्छ के मलाई भन्नुहोस्? वामदेव गौतम ल्याएर हुन्छ के भन्नुहोस्? शेरबहादुर देउवा ल्याएर हुन्छ के भन्नुहोस्? डाक्टर बाबुराम भट्टराईको हातमा थियो। कसको गोटीमा चुनाव गराउनु भयो उहाँले? यो प्रचण्डजीलाई पनि थाहा छैन। योगेश भट्टराई खुरुखुरु बसेर काम गर्न पर्दैन? दुईटा एयरपोर्ट राम्रोसँग बनाइदिएको भए भोलि चुनावमा हामीले पनि त जिताउँछौँ नि त। केपी शर्मा ओलीले यो देश छोडेको दिन केपी ओलीको बारेमा नराम्रो भन्ने एउटा लिडर पाउँदिन जस्तो लाग्छ। तर आजका सरकारले गरेको काम भन्दा केपी शर्मा ओली आइसकेपछि कामको फेरिस्त चाहियो भने नकदमा भनिदिनुहोस् त। कामको फेरिस्त हजुरलाई चाहियो भने 1000 पानाको मुख्य भन्नुहोस् त, 4वटा। केपी शर्मा ओलीसँग त्यो भिजन छ। उहाँ जस्तो लिडरलाई अहिले नेपालको सबैले समर्थन गरेर अगाडि हामी बढिएन भने कुनै दिन हामी केपी शर्मा ओलीलाई सम्झिनु पर्ने दिन आउन सक्ला। र नेपालको इतिहासको पहिलो घटना हो यो। वी लभ केपी बा भनेको, वी लभ एमाले भनेको होइन। फेरि त्यो कुरा एमालेका अरूले बुझे हुन्छ फेरि। तर म प्रधानमन्त्री हुन्थेँ भने म सूर्य थापाको कारण मैले माफी माग्थेँ। आज मेरो एनालाइसिस मिलेन भने नेपालको राजनीति छोडिदिन्छु। मैले राजनीति गर्नुको कुनै अर्थ राख्दैन। डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, सीपी गजुरेल लगायत बादलजीहरू पनि केही समय, देव गुरुङजीहरू बाहिर निस्किनु भयो, पम्फा भुषालहरू बाहिर निस्किनु भयो। उहाँहरूभन्दा पहिला माओवादीलाई चिनेर बाहिर निस्किने पात्र म हो। माधव नेपाल जन्मिनुभन्दा पहिला कम्युनिस्टमा भोट हाल्ने मेरो हजुरआमा अहिले पनि जिन्दा हुनुहुन्छ। मैले अस्ति भनेको थिएँ संसद विघटनको भोलिपल्ट आजबाट ओली तन्त्र सुरु भयो। आफू निरङ्कुश भएपछि अरूलाई निरङ्कुश देखिन्छ। राजनीतिक इमान्दारिता भएन भने न पार्टी बच्छ न आफू बच्छ। कारबाही गर्नु पर्थ्यो, कारबाही गर्न पनि दम चाहिन्छ, हिम्मत चाहिन्छ। यदि केपी शर्मा ओलीले गलत काम गर्नेलाई जेल हाल्नु भयो भने उहाँ बितेर जानु होला। त्यो नजिर त बन्छ नि सर। त्यो नजिर केपी शर्मा ओलीले छोडेर जानुपर्छ यो देशमा, मेरो मान्यता। उहाँका तलका मान्छे जसले गलत गरेका छन् भोलि हामीले पनि त ठोकिन्छ नि। जो दोषी भनेर राखिएको छ जेलमा, अदालतले पुष्टि नगर्ने बेलासम्म उसलाई सार्वजनिक गर्न मिल्दैन। अदालतको डिसिजन यस्तो समयमा आयो, तपाईँले समय हेर्नुहोस् न। यो शब्द कानुनविदले बोल्न पाइन्छ? दिपेनजी, तपाईँलाई
चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद छ एकदमै। मैले एउटा कुरा राखी पनि हाल्नु, अस्ति एक पहिलो हाम्रो इन्टरभ्यू थियो, अलि टाढा भएर हामी कुरा गर्दा म अलिकति नजिक भएर हजुरको फेसमा हेरेर हजुरको प्रश्न सोध्ने तरिकालाई हेरेर सम्मान गर्दै बोल्ने मेरो एउटा इच्छा थियो। सायद त्यो आज चुरो कुरोमा पुरा हुन सक्छ। त्यही तपाईँको इच्छा, मेरो चाहना, यो दुईटा पुरा गर्ने उद्देश्यले आज हामी चुरो कुरोमा जुटेका छौँ। अस्ति हामी एभरेस्ट नेपालको लागि कुरा गर्दै थियौँ। हुन त यो एभरेस्ट नेपालको लागि पनि हो। तपाईँले त्यो कुराकानी गर्दै गर्दा केही भविष्यवाणी गर्नुभएको थियो अथवा तपाईँले एक्सनमा आएर म भए कारबाही गरिसक्थेँ भनेर बोलिरहनु भएको थियो। त्यति बेला कुनै कारबाहीको गुन्जाइस थिएन। तपाईँका कतिपय भविष्यवाणीहरू यसै गरी आएका छन्। जस्तो 11 महिना अगाडि तपाईँले महन्त ठाकुरलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको कुरा, जुन अहिले युट्युबमा हामी मजाले देख्न सक्छौँ, त्यो कुरा आज आएर बन्नु होला नबन्नु होला महन्त ठाकुर प्रधानमन्त्री, त्यो दोस्रो विषय हो। तर तपाईँले उठाएको विषय हत्तपत्त मान्छेले उठाउने आँट पनि गरेका थिएनन्, त्यो सम्भावना जस्तो पनि देखिँदैन थियो। तर आज त्यो एउटा डिस्कोर्सको विषय भएको छ, बहसको विषय भएको छ। हुनु होला नहुनु होला त्यो अर्को कुरा हो। त्यसै गरी नेकपा एमालेमा विवाद चर्कियो, माधव नेपाल र झलनाथ समूहलाई कारबाही गर्नुपर्छ भनेर तपाईँले प्रश्न उठाउनु भएको थियो। तुरुन्तै कारबाही हुन्छ पनि भन्नुभएको थियो मसँग। आज त्यही देखियो। यी दुईटा कुरालाई आफ्नै भविष्यवाणी आफ्नै आँखा अगाडि लगभग पुष्टि भएको जस्तो देख्दा तपाईँलाई कस्तो अनुभव भइरहेको छ? मैले यहाँबाट सुरु गरेँ। सम्मान छ हजुरको प्रश्नलाई। 11 महिना पहिलो प्रश्नमा जान्छु म। 11 महिना अगाडि एउटा घटनाक्रम राजनीतिमा देखिएको थियो। त्यो घटनाक्रम के थियो भने केपी शर्मा ओलीले अरूलाई नसोधिकन एउटा अध्यादेश फालिदिनु भएको थियो। त्यो अध्यादेशलाई म हेर्नु पोलिसी एनालाइसिस गर्छु, मेरो पढाइ नै पोलिसी एनालाइसिसको थियो। पछि आएर त्यो गर्ने बित्तिकै कारण के हुन सक्छन् त्यसका, त्यो गर्नुको कारण, त्यसलाई म केलाउँछु। यसका पोजिटिभ पार्ट यो हुनसक्छ, नेगेटिभ पार्ट यो हुनसक्छ, यसको इन्टेन्सन यो हुनसक्छ भनेर मैले केलाएँ। त्यसपछि मैले प्रश्न भनेको महन्त ठाकुरलाई मात्रै भनेको छैन, त्यहाँ के भनेको छु भने मैले पुष्पकमल दाहालजी यही भने हो, सायद उहाँले हेर्नुभयो भने, यो अध्यादेशको प्रमुख अर्थ भनेको हजुर पार्टी छोडेर जानुस् भन्ने आशय हो। हजुरले बुझ्नुहुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, तर एक दिन चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। जुन कुरा त्यो पनि पुष्टि भयो, त्यो मैले कुरा गरेको थिएँ। अब हजुरसँग हुन सक्ने विकल्प, राजनीतिमा एउटै पार्टीमा बसेर दुईटा ग्रुप नमिलिसकेपछि त्यति बेलासम्म म नेकपाको समर्थक। मेरो एनालाइसिस त्यसरी हेर्नुपर्छ। जब त्यो भित्र पार्टीभित्र त्यो असन्तुष्टि छ भन्ने मैले देखेँ, अब यो दुईटा दल मिलाउन हुँदैन भन्ने मेरो टार्गेट हो। आज के देख्यो तपाईँको? यही एनालाइसिस पोलिटिकल एनालिस्टहरूले 20 वर्ष अगाडि, 20 वर्षपछि केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुन सक्छ भनेर एनालाइसिस गरिदिएको भए माओवादी आन्दोलनै हुन्थेन कि? कुरा बुझ्नुहुन्छ नि? त्यो पोलिटिकल एनालिस्टले गर्ने एनालाइसिस नेपालमा त्यो लेभलमा आउँदैन। तर नेपालमा पोलिटिकल जुन हामी भविष्यवाणी प्रिडिक्सन गर्छौँ नि, त्यो प्रिडिक्सन गर्नै गाह्रो छ। जस्तो अरू देशमा, अरू विकसित मुलुकहरूमा, म हजुरलाई एउटा कुरा म यति जोडिहालौँ, अबको 10 वर्षपछि, अबको 20 वर्षपछि यो हुनसक्छ भनेर जति प्रिडिक्सन गर्छन् नि राजनीतिक ज्योतिषहरू अथवा तपाईँले भने जस्तो विश्लेषकहरू, नेपालमा त्यो सम्भव छैन। किनभने यहाँका नेताहरूले गर्ने राजनीतिक हरकतकै कारण त्यो असम्भव भएको भन्ने एक थरीको आरोप छ। यसमा के भन्नुहुन्छ? यस्तो छ, म त्यो कुरा कन्टिन्यू त्यसलाई कम्प्लिट गरिदिउँ। पुष्पकमल दाहालजीलाई बाहिर जानुस् भनेर दिएको अस्त्र हो, त्यो बुझ्नु भएन उहाँले। भिडियो हेर्न सकिन्छ। अब पुष्पकमल दाहालजीलाई मैले एउटा बाटो पनि देखाइदिएको थिएँ। हेर्नुहोस्, हजुरलाई बाहिर जा भनेको हो। राजनीति सम्भावनाको खेल हुँदैन, राजनीतिमा आइडियोलोजीमा हिँड्ने हो। राजनीतिमा अङ्कमाल भयो भने त्यो देखावटी हुनसक्छ। त्यसकारण हजुरले बुझ्नुपर्छ, हजुर सरकार छोड्नुपर्छ, हजुर बाहिर आउनुपर्छ। हजुर बाहिर आउने बित्तिकै हजुरलाई प्रधानमन्त्रीको रूपमा नेपाली कांग्रेसले समर्थन गर्न सक्दैन,
किनभने हजुरले चितवनको घटनापछि नेपाली कांग्रेसलाई हजुरले धोका दिएर एमालेमा मर्ज गर्नुभयो। त्यसकारण हजुरको प्रधानमन्त्री बन्ने सम्भावना त मैले देख्दिन। तर असल राजनीतिज्ञ र चतुर खेलाडीको हजुरले प्रमाणित गर्ने हो भने बाहिर निस्केर एकपटक तराईको नेतालाई र तराईको नेतामा अरूलाई हजुरले समर्थन गर्न जाँदा नेपाली कांग्रेसले तपाईलाई समर्थन गर्दैन। तर त्यो नेता जो नेपाली कांग्रेसलाई त्यो उचाइमा बनाएको थियो, गिरिजा प्रसाद कोइरालाको कारण दबाइएको नेता, त्यो नेता हो महन्त ठाकुर। त्यो नेतालाई अगाडि सारेर डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्री बन्ने बेलामा वाइनको ग्लास चेस गरेको फोटो अहिले पनि हेर्न सकिन्छ। त्यति बेला समर्थन गरेको गुण तिर्न र नेपाली कांग्रेसले पनि आफ्नो उदारता देखाउनको लागि महन्त ठाकुर जतिको उत्तम विकल्प हजुरले पाउनुहुन्न। यो हजुरको राइट मौका हो भनेको 11 महिना अगाडि हो। त्यसमा उहाँ चुक्नुभयो। अध्यादेश जे आए पनि अहिले उहाँ बाहिर हुनुहुन्छ। अदालतको डिसिजन अहिले पछि आयो। जसरी पनि पार्टी त फुट्नेमै गयो। त्यसकारण यो एनालाइसिस अलिकति पोलिसी एनालाइसिस गर्न अलिकति कसैको मिल्छ कसैको मिल्दैन भन्ने कुरा होइन। मेरो एनालाइसिस मिलेन भने नेपालको राजनीति छोडिदिन्छु। मैले राजनीति गर्नुको कुनै अर्थ राख्दैन। र राजनीतिक विश्लेषकहरू भोलि उहाँहरू राजनीति गर्नेमा हुँदैनन्। उहाँहरूको विश्लेषण कुनै पार्टीगत मिल्दै गयो, पार्टीलाई सेभ गरेर उहाँहरूले विश्लेषण गर्दै जानुभयो भने उहाँहरू भोलि राजदूत हुन सक्ला। त्यसकारण कहीँ कतै नियुक्त खान सकिएला। त्यसकारण प्रत्येक विश्लेषकको विश्लेषण फरक छ। तर तपाईँमाथि पनि आरोप छ है, भन्नुहोस् न। तपाईँ पनि काहीँ नियुक्ति खान अथवा अमुक व्यक्तिलाई खुसी पार्न, अझै भनौँ भने केपी ओली महन्त ठाकुर मार्गका नेताहरू हुनुहुन्छ, उहाँहरूको पक्ष पोषणका लागि दिपेन्द्र कडेल बोल्नुहुन्छ भनेर अलिकति आरोप लाग्छ है। के हो यो चाहिँ? म एउटा कुरा गरौँ। आज मेरो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको पक्ष लिएको आरोप लाग्छ भने स्वीकार्न तयार छु। म देशको प्रधानमन्त्रीको कुरा गर्दैछु। अनि अलिकति बायसनेस भएन र विश्लेषणमा? म भन्दैछु तपाईँलाई, राजनीतिक रूपमा केपी शर्मा ओली मेरो रोल मोडल। त्यो किन भन्दैछु म भने माओवादी आन्दोलन ठिक छैन भन्ने व्यक्ति केपी शर्मा ओली मात्रै हो। तर त तपाईँ त्यही माओवादी आन्दोलनमा जोडिएको मान्छे त हो नि त तपाईँ। म भन्दैछु म त्यो पात्र हो जो माओवादी आन्दोलनमा जोडिएको थियो, जसले पुष्पकमल दाहालजीलाई नाम सुनेको थियो, प्रचण्ड त राजा भन्ने सुनेको थियो, डाक्टर बाबुराम भट्टराई एउटा इन्जिनियर, नेपालको बोर्ड फर्स्ट पनि यो पार्टीमा छ है भनेर विद्यार्थी राजनीति गर्ने व्यक्ति हो। र पछि बुझ्दै जाँदा सायद डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, सीपी गजुरेल लगायत बादलजीहरू पनि केही समय, देव गुरुङजीहरू बाहिर निस्किनुभयो, पम्फा भुषालहरू बाहिर निस्किनुभयो। उहाँहरूभन्दा पहिला माओवादीलाई चिनेर बाहिर निस्किने पात्र म हो। तर म नेपथ्यमा गुन्जिएको एउटा आवाज हो। सायद यो युट्युब र यो क्यामेरा र यो सोसल मिडियाको यो जमात हुन्थ्यो भने पुल्चोक क्याम्पस टपेर पुल्चोक क्याम्पस छिर्दा र पहिलो सेमेस्टरमा माओवादी धारबाट चुनाव लड्दा दिपेन्द्र कण्डेलको हाइट पनि धेरै नै माथि पुग्थ्यो होला। र म हाइटको लोभी पनि होइन। माओवादी आन्दोलन त्यहाँबाट त्यागेको पात्र हो। र केपी शर्मा ओलीको अहिलेको एउटा प्रश्न, पहिलाको प्रश्नको जवाफ दिन बाँकी छ मैले। केपी शर्मा ओलीको राजनीतिक रूपमा जुन कदम चालिएको छ, सल्युट गर्छ दिपेन्द्र कण्डेलले। आर्थिक रूपमा विभिन्न आर्थिक क्रियाकलापहरू जो छ, आलोचना गर्न पर्ने ठाउँमा दिपेन्द्र कण्डेलले आलोचना गर्छ। सामाजिक रूपमा समाजलाई बिगार्ने कुरामा म केपी शर्मा ओलीको, आज म त्यही प्रश्नको एउटा उत्तर दिन चाहन्छु तपाईलाई। आजसम्म योभन्दा पहिला मलाई लागेको एउटा ट्याग थियो,
एभरेस्ट नेपालमा मैले सामान्य पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई अमेरिकामा एउटा के श्रेष्ठ भन्नेले अनुहार चिम्पान्जी भन्दै थिएँ मैले, मुद्दा हाल्नुभयो। ठोकेर बोलेको हो मैले देशको प्रधानमन्त्रीको लागि। मुद्दा मेरो धरतीमा आएर हाल, अमेरिकामा मेरो प्रधानमन्त्रीलाई बेइज्जत नगर। ठोकेर बोलेको मान्छे हो र पुष्पकमल दाहालजीको झोले ट्याग लागेको हो। र अहिले जब नेकपा फुटेपछि केपी शर्मा ओलीतिर म गए जस्तो, ओलीको झोले जस्तो यो लागेको छ। यो गलत हो। म केपी शर्मा ओलीको राजनीतिक क्रियाकलाप जो छ मेरो लागि रोल मोडल। अर्को रोल मोडल विकासको लागि दुबईको राजा शेख मोहम्मद बिन रसिद अल मक्तुम हो। म उहाँको क्याम्पसमा पढेको मान्छे हो, जुन क्याम्पस हार्वर्ड युनिभर्सिटी र अक्सफोर्ड युनिभर्सिटीको रिसर्चरहरू आएर बस्छ। म त्यहाँ बस्दा पनि मैले पोलिसी एनालाइसिस गर्थेँ। त्यसकारण हजुरको सिधा चुरो कुरो भनेको केपी शर्मा ओलीको झोले होइन भन्ने आज प्रमाणित गर्दैछु मैले। कसरी? म केपी शर्मा ओलीको राजनीतिक रूपमा उहाँको निर्णयको सम्मान गर्ने व्यक्ति हो। गलत कामलाई गलत भन्ने व्यक्ति हो र त्यो काम राजनीतिक रूपमा उहाँ सफल हो। उहाँको गलत केही देख्नु भएन? राजनीतिक रूपमा आर्थिक फरक छ, त्यो म भन्दैछु। आर्थिक फरक छ। राजनीतिक रूपमा जुन काम गरिराख्नु भएको छ उहाँले, संसद विघटनको कुरा थियो। म अहिले पनि भनिदिन्छु, बहुमतवाला दल भोलि प्रचण्डजी नै आए पनि विघटन गर्न पाइन्छ। अन्तर्राष्ट्रिय लयर ल्याएर बहस गर्नुपर्छ भने तयार। तर नि केपी ओलीले उटपट्याङ काम बाहेक केही पनि गर्नु भएन। केपी ओलीले आफ्नै सहकर्मीहरू त्यो 2075 साल जेठ 2 गते एमाले जुन अवस्थामा थियो त्यहाँ फर्काइदिइसकेपछि आफ्नै सहकर्मी 15 वर्ष यो मुलुकको नेकपा एमालेको महासचिव भइसकेको, कोअर्डिनेसन केन्द्रदेखि नेकपा एमाले बनाउँदासम्मको अद्वितीय भूमिका खेलेको, एउटा राजनीतिक हाइट बनाएको आफ्नै सहकर्मी माधव नेपाल, त्यतिकै योगदान गरेको भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भुषाल जस्ता दिग्गज नेतालाई पार्टीबाट यो हिसाबले यसरी कारबाही गर्न मिल्छ? तपाईँले पहिला नै प्रक्षेपण पनि गर्नुभएको थियो। म हजुरलाई भन्दैछु, लिडर केपी ओली जस्तो हुनुपर्छ राजनीतिक लिडर। कुरा बुझ्दै हुनुहुन्छ नि? कारबाही गर्न हुन्न पनि भन्छौँ हामी। र आज म एउटा त्योमा आउट देखाउँछु। कारबाही गर्न हुन्न पनि भन्छौँ हामी, कारबाही आफ्नोलाई गर्नु पनि भन्छौँ हामी, उहाँको विरोधीलाई मात्रै पनि भन्दैनौँ। तर एनालाइसिस गर्दाखेरि हजुरले माधव कुमार नेपालजीको कन्ट्रिब्युसनलाई म पनि सम्मान गर्ने मान्छे। आर्थिक रूपमा त उहाँले के गर्नुभयो, उहाँलाई आरोप लगाउने हो भने त के होला, आफ्नो ठाउँमा होला। तर एउटा कुरा नेपाली जनताले बुझ्नुपर्ने र मैले बुझेको कुरा चाहिँ पार्टी कसैको पेवा हुँदैन। तर केपी ओलीले त पेवा बनाउनु भयो नि त। सुन्नुहोस्, पार्टीमा आउने पात्र आउने र जाने हो। कहिले मदन भण्डारी हुनुहुन्थ्यो, कहिले मनमोहन अधिकारी हुनुहुन्थ्यो, कहिले झलनाथ खनालजी हुनुहुन्थ्यो, कहिले माधव नेपालजी हुनुहुन्थ्यो। अहिले केपी शर्मा ओली हो। केही समयपछि अर्को व्यक्ति आउँछ। तर पार्टीले यस्तै कदम पहिल्यैदेखि गरिदिएको भए, यस्तै अध्यक्षले गरेको जस्तै गरिदिएको भए गलत गर्ने गलत बाटोमा जान्छ, अर्को पार्टी खोल्न पाइन्छ, विचार फरक हुन सक्छ, पार्टी फुट्न सक्छ, गराउन पाइन्छ। त्यो कुरा सम्मान छ। तर लोकतन्त्रमा म भन्दैछु भन्न खोजेको कुरा के भने 15 वर्ष म अध्यक्ष थिएँ भन्दैमा, 4 पटक प्रधानमन्त्री थिएँ भन्दैमा देउबाजी भोलि बिहान बालुवाटार छिरे भइहाल्यो त। पब्लिकले जस्टिफाई गर्नु पर्यो नि। 15 वर्ष अगाडिका मतदाता कहाँ छन्, अहिलेका मतदाता कहाँ छन्, त्यो क्रेडिट, त्यो लेगेसी लिन पाइँदैन राजनीतिमा। तर पार्टीभित्र आलोचना भयो भन्दैमा नेतृत्वले निकाल्दै जाने हो भने ल भन्दैछु म लोकतान्त्रिक परिवारको मूल्य मान्यता। मैले कुनै एउटा प्रोग्राममा मैले भनेको थिएँ, माधव नेपाल जन्मिनुभन्दा पहिला कम्युनिस्टमा भोट हाल्ने मेरो हजुरआमा अहिले पनि जिन्दा हुनुहुन्छ। मैसँग भन्नुभएको थियो यो तपाईँले। जिन्दा हुनुहुन्छ।
त्यो पार्टीको लेगेसी मेरो हजुरआमाको पनि त होला। भलै राजनीतिमा को माथि र को तल छ आफ्नो कुरा हो। प्रत्येक जनता जसले भोट हाले उनको पनि पार्टी हो। लिडर कोही न कोही त बन्नु पर्यो नि। यो एउटा रह्यो। अबका लिडरहरूले सोच्ने कुरा यो रह्यो। कारबाहीको कुरा जो गर्नुभयो यो त सिम्पल एउटा सानो बच्चाले मेरो छोराले पनि भनिदिन्छ होला जस्तो लाग्छ। तर नि अब एउटा लोकतान्त्रिक होइन केपी ओली त लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको मान्छे हो नि त। एउटा लोकतान्त्रिक पार्टीमा पार्टीभित्र बसेर पार्टी नेतृत्वको आलोचना गर्न पाइँदैन भने त्यो हिटलरी शैली होइन बाबुराम भट्टराईले भने जस्तो। अब उहाँको त्यो हिटलर भन्ने शब्द सधैँ आयातित हुन्छ। जङ्गबहादुर भन्दा राम्रो देखिन्छ। यस्तो चल्दैन राजनीतिमा। उहाँको हिटलर यहाँ कसरी जन्मिन सक्छ? उहाँको समाज र यहाँको समाज फरक छ। तर हिटलर पनि चुनाव जितेरै आएको पात्र हो नि भनेर बाबुराम भट्टराई तर्क गर्नुहुन्छ। जङ्गबहादुर भनौँ न, फरक के पर्यो? जङ्गबहादुर त चुनाव जितेर आएको पात्र होइन नि त। वाटेभर त्यो निरङ्कुश भनौँ, त्यो शब्द राखौँ होइन। त्यो मैले एउटा कटाक्ष गरेको हो। तर उहाँलाई पनि एउटा सम्मान छ। उहाँको नाम लिइहाल्नु भयो, एउटा भनिदिइहालौँ। यो ओली तन्त्रमा घाँस खान ओली तन्त्रको घाँस खाइँदैन भन्नु। त्यो ओली तन्त्रको शब्द सिकाउने दिपेन्द्र कण्डेल हो यो देशमा। आज प्रधानमन्त्रीले बोल्दै हुनुहुन्छ, सम्मान छ। यही हो ओली तन्त्र भनेको। आज पूर्व प्रधानमन्त्रीले पनि ओली तन्त्र भनेको छ। मैले अस्ति भनेको थिएँ संसद विघटनको भोलिपल्ट आजबाट ओली तन्त्र सुरु भयो। ओली तन्त्र सुरु भएछ होइन? तर टिक्छ कति भन्ने सुन्नुहोस् न, टिक्छ कति र के त त्यो हेर्दै जाउँला। त्यो समयक्रममा हेर्दै जाउँला। हामीलाई 50 वर्ष टिकाएर यो गरेर भन्ने कुराहरू छैन। देश विकासको आफ्नो डेभलपमेन्टमा हो। तर इकोनोमिक डेभलपमेन्टमा जानभन्दा पहिला पोलिटिकल स्टेबिलिटी हुनुपर्छ भन्ने मेरो मान्यता हो। पोलिटिकल स्टेबिलिटीमा सही लिडरले देश चलाउनुपर्छ। निरङ्कुश एङ्गिला मर्केललाई भने पनि हुन्छ। उहाँले जर्मनीको 12-15 वर्षमा हुनुहुन्छ उहाँ अहिले। ली कुआन यू 28 वर्षको आलोचना किन गर्नुहुन्न उहाँले? हिटलर किन भन्नुहुन्छ उहाँले? भ्लादिमिर पुटिनको एक्जाम्पल उहाँले किन दिनुहुन्न? उहाँहरू सत्ता कब्जा भन्दै त आएको मान्छे हो नि, होइन र? त्यो भने के? निरङ्कुश। आफू निरङ्कुश भएपछि अरूलाई निरङ्कुश देखिन्छ। अब सत्ता तासको सत्ता कब्जा मात्रै हो यो देशमा। सत्ता तासको। र म भन्दैछु कारबाहीको कुरा। मलाई लाग्छ पत्रकार महोदयले कारबाही किन गर्ने भन्ने कुराको मैले अस्ति एक्सप्लेन गरेको थिएँ। कारबाही भयो र गरियो किन त्यो पनि भनिदिन्छु म हजुरलाई। पहिलो कुरा, हजुरले केही गर्नुभयो भने त्यसको रिटर्न हजुरले पाउनुहुन्छ। एउटा त्यो इगोको कुरा भयो, एउटा कुरा। अर्को कुरा, सिस्टममा हजुरले कसरी हिँड्नु भएको छ त्यो कुरा भयो। पर्सनल घरभित्रको झगडा बाहिर नल्याउन भन्छु म बारम्बार। तर अब त छताछुल्लो भइसक्यो होइन, घरभित्रको झगडा घरमा गरौँ, यो बाहिर झगडा नगरौँ, यो रमिता नदेखाउँ भन्छु म बारम्बार। तर एउटा मात्रै प्रश्न गर्न चाहन्छु म हजुरलाई। अहिले नेकपा छ छैन? ल मानि नेकपा छ। यदि नेकपा भएको बेला सबैभन्दा ठुलो पार्टी एमालेसँग मर्ज भएर पुष्पकमल दाहालजीले पनि अध्यक्ष, प्रथम अध्यक्ष बनाएर निर्वाचन आयोगमा अध्यक्ष भएर उहाँको सिग्नेचरमा उपचुनाव पनि लडिसकेपछि उहाँलाई पार्टीको सदस्य पनि नरहने गरी कारबाही गरेको न्युज जेल हाल्नुपर्छ त्यस्तो व्यक्तिलाई त। हजुरले साधारण कारबाहीको कुरा गर्नुहुन्छ, कहाँसम्मको कुरा हो त्यो? र जुन रडाको मचाउनु भएको छ नि पार्टीमा। अर्को कुरा खुलासा गर्थ्यौँ तपाईहरुलाई। पहिलो कार्यकालको केपी शर्मा ओलीको सरकार ढलाउने माधव नेपाल हो। यो त स्वयं प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ। उहाँले भन्नुभयो होला, त्यसलाई विरोधी भन्लान् अरूले। कसरी हुन सक्छ त्यो कुरा जहाँ उहाँको संलग्नतै छैन? सुन्नुहोस् न, उहाँको क्यारेक्टर अहिले के देखियो भने म भइन भने म तँलाई हुन दिन्न। उहाँलाई के को अध्यक्ष? पालो पालो हो। 10 वर्ष ओली, 10 वर्ष प्रचण्ड भन्ने मान्छे दिपेन्द्र कण्डेल। कुरा बुझ्नुभयो तपाईँले? 10 वर्ष ओली, 10 वर्ष प्रचण्ड भन्ने मान्छे दिपेन्द्र कण्डेल। 2.5 को जो इस्यु आएको थियो त्यति बेला एउटा पोलिटिकल क्याओज आएको थियो, त्यसलाई अलिकति सेटलमेन्टमा गयो।
प्रचण्डजी एकदमै कोअपरेट भनिदिनु भयो त्यसमा। सम्मान गर्ने कुरामा सम्मान गर्नुपर्छ। हेर्नुहोस्, पालो पालो भनेको 5-5 पनि त हुनसक्छ, पालो पालो भनेको 10-10 पनि त हुनसक्छ। तर यही अवधिको होला नि त। म भन्दैछु, अवधिको भनेको छैन त्यहाँ, पालो पालो भनेको छ। के हामीले 2.5 लाई पालो पालो गर्ने हो भने त एमालेको क्रेडिट के हुन्छ? 5 वर्षमा कति उदार तरिकाबाट त्यो घटना मिलेको छ होइन? अर्को गुट बनाउन प्रचण्डजीलाई सुहाउँथ्यो होला, तर अहिलेको महाधिवेशनभन्दा पहिला माधव नेपाललाई चाहिँ सुहाउँदैन। तर तपाईँले एउटा प्रश्न अघि उठाउनु भयो नि, उहाँले त पार्टीको साधारण सदस्यबाटै निकालेको नेकपा भनेर तपाईँले कुरा गर्नुभयो नि, त्यो एकदम ठिक कुरा हो, उहाँले गरेकै हो। तर जब सर्वोच्चको फागुन 23 होइन त्यो कुरा सुन्नुहोस्, म भन्दैछु, मैले हिजो केही गल्ती गरेँ, हिजो अनम्यारिड थिएँ, अहिले त बिहा गरेँ, म त अर्को घरमा थर चेन्ज भयो भनेर हुनेवाला छैन। तर त्यो एउटा कन्टेस्टमा थियो, यो अर्को कन्टेस्टमा छ नि त। कन्टेस्टको कुरा होइन, पोलिटिक्स गर्दाखेरि इमान्दारिता, राजनीतिक इमान्दारिता, आर्थिक इमान्दारिता त नेपालका नेताहरूसँग कति छ, त्यो छुट्टै बहसको विषय। राजनीतिक इमान्दारिता भएन भने न पार्टी बच्छ न आफू बच्छ। केपी शर्मा ओलीको हातमा अहिले आफ्नो गुट मात्र होइन, ती एमालेलाई समर्थन गर्ने, ती भोट गर्ने मान्छेको लागि पनि पार्टी बचाउनु पर्ने बाध्यता छ। यही विषयमा माधव नेपालले हिजो पोखरामा एउटा यस्तो भाषण गर्नुभयो, एमालेका 8 लाख क्रियाशील सदस्य मध्ये 6 लाख हामीसँग छ भनेपछि केपी ओलीले कसरी? म अर्को कुरा एउटा सन्दर्भ राखौँ हजुरलाई। अब कुरा त्यता बढी जान जरुरी भएन, कारबाही गर्नु पर्थ्यो, ठिक गर्यो भन्नुहुन्छ त। सुन्नुहोस्, कारबाही ठिक र बेठिकको कुरा त यो विश्लेषण गर्ने पाठमा पर्छ, ज्योतिषमा पर्छ। कारबाही गर्नु पर्थ्यो, कारबाही गर्न पनि दम चाहिन्छ, हिम्मत चाहिन्छ। लेखेर राख्नुहोस्, कलम छ यहाँ, 1 दिन पूर्व प्रधानमन्त्री 1 जना यो देशको जेलमा हुन्छ। माधव नेपाल? मैले त्यसरी भनेको छैन, तर त्यो हिम्मत गर्न साहस पनि चाहिन्छ। कसलाई भन्न खोज्नु भएको? म कसैलाई भनेको छैन। तपाईँले त पटक पटक गरेका तपाईँका प्रक्षेपण मिलिरहेछन्। अब मोही माग्ने ढुङ्ग्रो लुकाउने काम चाहिँ नगरौँ दिपेन्द्रजी। होइन, तपाईँलाई म हजुरलाई एउटा कुरा के भन्दैछु भने, कि त तपाईँले ललिता निवासको प्रकरणको कुरा उठाएको हुनुपर्छ कि हेकको कुरा उठाउनुपर्छ। यो बाहेक कुन चाहिँ पूर्व प्रधानमन्त्री जेल जान्छ? म हजुरलाई एउटा कुरा भन्छु, म एउटा लिडरको सम्झना गराउन चाहन्छु तपाईँलाई। हुन त म बाङ्लादेशको चुनाव निरीक्षण गरेको हो। शेख हसिनाजीसँग चुनावको बेला मेरो नजिकै बसेर कुरा भएको थियो। पूर्व प्रधानमन्त्री बाङ्लादेशमा अहिले जेलमा छ, खालिदा जिया, बेगम खालिदा जिया। जब पोलिटिक्स गर्नेले गल्ती गर्नेलाई माफी दिन्छ नि, त्यो पोलिटिक्स होइन। गल्ती गर्नेले सजाय पाउनुपर्छ। तर गल्ती निरपेक्ष त हुँदैन होला। सुन्नुहोस्, म भन्दैछु, तर यसको अर्थ कहाँ कहाँ पुग्छ म भन्दैछु तपाईँलाई। यदि केपी शर्मा ओलीले गलत काम गर्नेलाई जेल हाल्नु भयो भने उहाँ बितेर जानु होला, त्यो नजिर त बन्छ नि सर। अर्को प्रधानमन्त्रीले त ठोक्छ नि एक दिन। आज बाङ्लादेशको उदाहरण होइन, आज केपी ओलीको उदाहरण आउँछ नि यो देशमा। त्यो नजिर केपी शर्मा ओलीले छोडेर जानुपर्छ यो देशमा, मेरो मान्यता। तर केपी ओलीले तपाईँले भने जस्तो कुनै पूर्व प्रधानमन्त्री अमुक नाम नखोलौ, तपाईँ खोल्न चाहनु भएन, कुनै अमुक पूर्व प्रधानमन्त्रीलाई जेल हाल्छु भन्ने आँट गर्दै गर्दा केपी ओलीले एउटा अमला त्यो पूर्व प्रधानमन्त्रीतिर उठाउँदा अरू आफूतिर छ है एउटा ओम्नी यति आफ्नै मन्त्री परिषदको एकजना मन्त्री स्वास्थ्य मन्त्री भानुभक्त ढकालमाथि प्रश्न उठ्यो नि, मलाई कारबाही गर्ने हिम्मत राख्नुहुन्छ केपी ओलीले? म एउटा कुरा राखौँ हजुरलाई, एउटा सिम्पल कुरा राखौँ। यो विश्लेषण जुन तरिकाको राजनीतिक वृत्तमा गरिदिन्छ नि मान्छेले, यसले देशलाई ध्वस्तै बनाएको छ कि। म एउटा कुरा मात्र राखौँ, सधैँ केपी शर्मा ओलीको सरकार यो देशमा नहोला, भलै विरोधीकै सही, उहाँले कारबाही गर्नुभयो भने उहाँका तलका मान्छे जसले गलत गरेका छन् भोलि हामीले पनि त ठोकिन्छ नि। तर नि प्रधानमन्त्रीलाई हामी पनि स्यालुट गर्छौँ, कार्यक्रमबाटै स्यालुट गर्छौँ के। भ्रष्टाचार भयो, मन्त्री संलग्न छ, अख्तियारमा मुद्दा हालिदेऊ भनेर सार्वजनिक लेखा समितिले निर्णय गरिसक्यो, भनिसक्यो। प्रधानमन्त्रीले मन्त्री हटाउने हिम्मत राख्नुहुन्छ? सिस्टम प्रधानमन्त्री ओलीबाटै सुरु गरौँ त। म
म हजुरलाई एउटा कुरा गर्न चाहन्छु आज, एकदमै इम्पोर्टेन्ट कुरा, यो लिगल पोलिसीको कुरा गर्दैछु। म लिगल पोलिसी एनालाइसिस गर्छु कहिलेकाहीँ। नेपालमा एउटा सिस्टम एकदम गलत आएको छ। हजुरले मलाई आरोप लगाउन सक्नुहुन्छ, तर त्यो कुरा सार्वजनिक गर्न पाउनुहुन्न जबसम्म अदालतले मलाई आरोप दोषी करार गर्दैन। भन्न खोजेको कुरा एउटा साधारण कुरा गरौँ होइन, मेरो पुलिस डिपार्टमेन्टप्रति सम्मान छ, गृह मन्त्रालयप्रति सम्मान छ, तर गृह मन्त्रालयको एउटा पोलिसी मलाई चित्त बुझ्दैन। जुन कुरा इन्टरनेसनल स्ट्यान्डर्ड पोलिसी एनालाइसिस गर्ने हो भने त्यो कुरा गलत छ। भनेको कुरा के हो, अहिलेको हत्याकाण्डको कुरा गरौँ, भागरथी हत्याकाण्ड। जो दोषी भनेर राखिएको छ जेलमा, अदालतले पुष्टि नगर्ने बेलासम्म उसलाई सार्वजनिक गर्न मिल्दैन। भोलि ऊ निर्दोष भए पनि यति बेलासम्म त उसलाई दोषी भनेर हेपेका ती शब्दको मानहानि मुद्दा कसले खेप्छ? नेपालको प्रहरीले त्यो गर्न पाउँदैन। छानबिन गर्ने हो, गुपचुपमा गर्ने हो, अरूलाई सामाजिक खलबलाउन पाइँदैन। अदालतले पुष्टि गरिसकेपछि देखाउने हो अनुहार अगाडि। आरोप लगाउँदैमा मिडियामा ल्याएर यो गराउने जुन सिस्टम चलिराखेको छ नेपालका मिडियाहरूबाट, एउटाले जवाफदेही हुनुपर्छ एक दिन यो देशमा। त्यो कानुन बन्छ सर। पुष्टि भएन भने जेल जान पर्छ पत्रकार। कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? त्यसकारण यो सिस्टम हरेक ठाउँमा चुकेको छ नेपाल। भनेपछि स्वास्थ्य मन्त्रीमाथि पुष्टि नहुँदै यसरी हुनु हुँदैन भने तपाईँको तर्क? यदि पुष्टि भएन भने त्यो पत्रकार जेल जानुपर्छ सर। अर्को कुरा भनिदिउँ म तपाईँलाई, भागरथी हत्याकाण्डको जो भिक्टिम छ छोरा, उसको बुवा काठमाडौँ आएको सुने मैले। निकै पीडामा हुनुहुन्छ उहाँ यति बेला। उहाँ कहाँ हुनुहुन्छ? समाजले बहिष्कार गरिरहेछ। उहाँ कहाँ हुनुहुन्छ अहिले? उहाँले एउटा कुरा भन्नुभएको छ, मैले हत्या गरेको होइन, मलाई छुरी देखाएर स्वीकार गरेको भनेको छ छोराले भनेको। कि उहाँ जेल जानुपर्छ कि पुष्टि हुनुपर्छ? कि उहाँले पैसा खाएर बसेको भन्ने पुष्टि हुनु पर्यो? समाज बिगार्न पाइन्छ? कसले बिगारिरहेछ? दायित्व कसको हो त यो? सबैभन्दा ठुलो दायित्व नेपालको लिगल सिस्टम ध्वस्त छ। एउटा हत्याकाण्डले अरू हत्याकाण्ड नहोस् भनेर कानुन संशोधन हुनुपर्छ यो देशमा। तर दुर्भाग्य के भयो, 601 जनाको संविधान 2 विश्लेषण आयो होइन? कहाँ गए ती संविधानहरू? संविधानविद सुन्छु मैले कहिलेकाहीँ। हिजो म डाक्टर बाबुराम डाक्टर भिमार्जुन आचार्यलाई मैले धेरै नै रेस्पेक्ट गर्ने मान्छे हो, म रेस्पेक्ट गर्छु। तर एउटा जर्नलिस्टलाई मैले हिजो माने, मैले त्यो भिडियो हेरेँ। जगदीश पोखरेल के जगदीश खरेल सही निर्णय, सही प्रश्न हान्नुभयो हिजो उहाँले। संविधानको किताब लिएर संविधानविदलाई प्रश्न गरिदिनु भयो। संविधानमा लेखेको धाराबाहेक कुनै कुरा अजुम गर्ने तरिकाबाट उहाँको विश्लेषण थियो। प्रधानमन्त्रीले विघटन गर्दा बाहिरको अजुम गर्न नपाइने, अदालतको डिसिजन यस्तो समयमा आयो, तपाईँले समय हेर्नुहोस् न, यो शब्द कानुनविदले बोल्न पाइन्छ। त्यसकारण मैले हजुरलाई के भन्दैछु भने, जति राजनीतिक विश्लेषकहरूले शब्द बोल्छन्, भिडियो केलाउनुहोस् न 5 वर्षको, प्रश्न थाहा हुन्छ कुन पार्टीसँग नजिक छ भन्ने कुरा, के का लागि बोल्दैछ भन्ने कुरा। देश बिग्रेको उहाँहरूलाई चिन्ता छ? सुशीला कार्कीलाई देश बिग्रेको चिन्ता थियो भने त्यो प्रधान न्यायाधीश छोडेर राजनीति किन नगरेको? त्यसकारण रमेश खरेलजीलाई पनि भन्थे मैले, काशीनाथको घटना त हजुरलाई एसपी हुँदै थाहा रहेछ, राजीनामा किन नदिएको त्यति बेला? राजनीति किन नगरेको? अहिले आएर बोलेर त्यसको जस्टिफाई हुन्छ? यो ध्वस्त बनाउने काम भइरहेछ नेपालमा। र यो कुरा चेन्ज गर्नलाई पब्लिक इनोभेटरको जरुरी छ। म छु, म मरे भने मेरो छोरोलाई पब्लिक इनोभेटर बनाएर यो देशमा सही र गलत विश्लेषण जनताको अगाडि राख्ने काम चाहिँ दिपेन्द्र कणेलले गर्छ। तर दिपेन्द्र कणेलमाथि पनि आरोप लाग्छ क्या? भन्नुहोस्। अघिको त तपाईँले खण्डन गर्ने मौका पाउनुभयो। दिपेन्द्र कणेल काहीँ कतैबाट सञ्चालित मान्छे हो है? सुन्नुहोस्, यो काहीँ कतैबाट केही कानमा केही भरेर आएको छ र त्यो चाहिँ अलिक उग्र भएर बोल्छ। वास्तविकता चाहिँ के रहेछ दिपेन्द्र कणेलको भन्छन् क्या? सुन्नुहोस् है, यो पनि तपाईँले आज खण्डन गर्नुपर्छ। मलाई हेर्नुहोस्, एउटा कुरा चाहिँ प्रश्न राखौँ, म पब्लिक इनोभेटर हो,
मैले बोलेका शब्द, मैले बोलेका भिडियो लाइक्स भन्दा डिसलाइक्स बढी अहिलेसम्म छैन। कुरा बुझ्नुभयो? मलाई कमेन्टको मैले समय छैन मलाई हेर्ने। सही मान्छेले मलाई सजेसन दिन्छ भने फोन गर्छ, म कफी मिटिङ गर्छु, म के कुरा सुधार्न पर्छ त्यो हुन्छ। कुरा बुझ्नु भने नेपालको प्रधानमन्त्रीलाई मुख छाडेर लेख्छन् कमेन्ट, यो कानुन फितलो भएर। कुरा बुझ्नु भने मलाई कमेन्ट लेख्न स्वागत छ, तर दिपेन्द्र कण्डेल कमेन्ट अनुसार चल्छ। तर मेरो भिडियो डिसलाइक्स बढी भयो भने बल्ल भिडियो मैले हेर्छु। 50%, 51% भएपछि 49% को कुरामा पब्लिक इनोभेटर लाग्न सक्दैन। र मेरा अभिव्यक्तिहरू, मेरा एनालाइसिसहरू मैले समाजको काम गरेको होइन, मैले राजनीतिक काम गरेको। नेपालको राजनीतिमा केपी ओली गुटका मान्छेहरू छन्, नेपालको राजनीतिमा माधव नेपाल गुटका मान्छेहरू छन्, नेपालको राजनीतिमा प्रचण्ड गुट, नेपाली कांग्रेस लगायत सामाजिक मान्छेहरू पनि बढी छन्। केपी शर्मा ओलीको नजिक भएर हिजो एउटा विश्लेषण गरे, एकजनाले लेखिदिनु भएछ, प्रचण्डलाई हेग लाने धम्की भनेर लेखिदिनु भएछ। मैले पनि हेरेको थिएँ। मैले धम्की दिएकै छैन। उहाँ हेग जानुहुन्छ भने त म लिएर जाउँला बरु भने हो, एउटा सानो एउटा सन्दर्भ निकालेको हो। म उहाँलाई हेग लान्छु, उहाँ हाम्रो एकजनाले भन्नुहुन्थ्यो नि, त्यो मैले भने होइन। त्यसकारण यो समाजलाई यसरी खलबलाइएको छ अहिले सामाजिक सञ्जाल हो। यो सामाजिक सञ्जालको विषय तपाईँले ल्याउनु भयो। प्रचण्डमाथि एक मिनट म हजुरको दुईटा प्रश्नको जवाब दिनुपर्छ। महन्त ठाकुरको त्यो कुरामा पुष्पकमल दाहालजी चुक्नु भयो हैन, आज पछुताउँदै हुनुहुन्छ हैन। तर त्यो खलबलिसकेपछि अब दुईटा पार्टी सँगै राख्न हुँदैन भन्ने मान्छे हो म बारम्बार। तपाईँ किन यस्तो पार्टी फुटाउने कुरा गर्दै हुनुहुन्छ भने यो भित्र गडबड छ सर, यो बाहिर मिडियामा देखेर हुनेवाला छैन, देश अगाडि जानु पर्यो। त्यसपछि महन्त ठाकुरजीलाई मैले त्यो एउटा अप्सन राखिदिएको थिएँ, उहाँ त्यो सक्नु भएन, उहाँले त्यो गर्न सक्नु पर्थ्यो, उहाँले गर्न सक्नु भएन। केपी शर्मा ओली त्यसपछि आफ्नो रफ्तारमा अगाडि बढ्नुभयो र केपी शर्मा ओलीको रफ्तार यस्तो रफ्तार भन्दियो नि जो विश्लेषण दिपेन्द्र कण्डेलले कहिलेकाहीँ गर्थ्यो। कुरा बुझ्नु भने त्यसपछि यति छिटो जम्प हान्नु भयो नि उहाँले। त्योभन्दा पहिलाको पोलिटिकल करियरमा पार्टी मर्ज भइसकेपछि 2.5 वर्षसम्म उहाँ पोलिटिक्स गर्नु भएन उहाँले। जब 2.5 वर्षमा पालो पालोको जुन तुरुप आयो, त्यो तुरुप कसरी आयो फेरि म भनिदिन्छु। नरेन्द्र मोदीको शपथ ग्रहणमा गएर भाग लिएर आइसकेपछि त्यो तुरुप आयो। उतै आयो, इन्डियामै आयो पहिला त। धमलाजी पहिला सार्वजनिक त इन्डियामै भयो, धमलाजीको कार्यक्रममै आयो। यो गलत छ है। त्यो संयोग किन अहिले सेटिङमा चलेको छ भन्नुहुन्छ? त्यति मात्रै सुन्नुहोस् न। त्यसकारण त्यहाँ चुक्नु भयो। मलाई देशको लिडर चाहिएको हो नि त, देश बढाउनको लागि लिडर चाहिएको। सुन्नुहोस्, धेरै नेपालीले केपी शर्मा ओलीमा मैले एउटा कुरा भनेको छु, केपी शर्मा ओली सर्वेसर्वा होइन, तर अहिले देखिएका लिडरका विकल्पहरू हजुरले राख्दा केपी ओली हटाएर माधव नेपाल ल्याएर हुन्छ के भन्नुहोस् न त मलाई, प्रचण्ड ल्याएर हुन्छ के भन्नुहोस् न त मलाई, झलनाथ खनाल ल्याएर हुन्छ के मलाई भन्नुहोस्, वामदेव गौतम ल्याएर हुन्छ के भन्नुहोस्, शेरबहादुर देउवा ल्याएर हुन्छ के भन्नुहोस्। त्यसकारण विकल्प नभएपछि के देश छोडेर भाग्नु पर्यो? केपी ओलीको विकल्प के भ्लादिमिर पुटिन ल्याएर राख्नु पर्यो कि सी जिनपिङ राख्नु पर्यो कि जो बाइडेन राख्नु पर्यो? होइन भने हजुरले लिडर मध्येबाट एउटा लिडर छान्नु पर्यो। लिडर मध्येको बेस्ट लिडर केपी ओली छान्नु पर्यो। तपाईले अहिले मानिरा एक्ज्याक्टली लिडर मध्येको बेस्ट केपी ओली हो, तर केपी ओली नै सर्वेसर्वा होइन। तर अनि म भन्दैछु, भन्नुहोस्, मलाई सक्न दिनु। तपाईँले नेतृत्वलाई अन्धो बनाउँदै हुनुहुन्छ भन्ने आरोप छ क्या। यसरी बोकिदिनुहुन्छ, आलोचना फिटिकै नगरिदिने, त्यसपछि नेतृत्व आँखा नदेख्ने भन्छ, देश भाडमा हाल्छ भन्छन् कि मान्छे। एउटा दिपेन्द्र कण्डेलले भनेर प्रधानमन्त्री चल्नुहुन्छ भने म त
प्रमुख सल्लाहकार पो भए क्या हो? तर प्रभाव त पर्छ नि तपाईँ जस्ता मान्छेहरू यसरी मिडियाबाट म बोल्दाखेरि। भन्दैछु। प्रधानमन्त्री त अपडेट हुनुहुन्छ, सबै हेर्नुहुन्छ। म भन्दैछु केपी शर्मा ओलीको राजनीतिक कदम हामीले धेरै कदम एनालाइसिस गरेका छ। भ्लादिमिर पुटिनले जे गर्नुभयो नि रसियामा त्यही काम हुँदैछ यो देशमा। अब अझै खुलस्त भनिदिनु न। म भन्दैछु तपाईँलाई, हजुरले पोलिटिकल प्याराडाइम शिफ्ट भइसक्यो यो देशमा। एउटा प्याराडाइम कहाँ थियो भन्दा डाक्टर बाबुराम भट्टराईको हातमा थियो, त्यहाँ उहाँ चुक्नुभयो, प्याराडाइम शिफ्ट भयो। कसको गोटीमा चुनाव गराउनु भयो उहाँले यो प्रचण्डजीलाई पनि थाहा छैन। प्रचण्डजीलाई प्रचण्डजी भित्र बसेकाले प्रयोग गरेर आज यो स्थितिमा ल्याएको भन्ने कुरा उहाँलाई थाहा छैन। त्यही काम माधव नेपालले एमालेमा गर्दै हुनुहुन्छ केपी ओली विरुद्ध। केपी ओली एक्लै हिँड्नुहुन्छ, माधव नेपाल आउन जरुरी छैन। कुरा बुझ्नु भने। तर मेरो कुरा, म भोलि भोट मैले माधव नेपालजीलाई हालौँला नि, फरक नपर्ला। तर उहाँहरू दुईजनाको जुन कन्फ्लिक्ट देखिसकेपछि यो राजनीतिमा चल्दैन सर। राजनीतिमा के चल्दैन भने, मैले एउटा कुरा मैले हिजो एउटा इन्टरभ्यूमा भनेको थिएँ, मैले तपाईँको एउटा गल्ती थाहा पाएँ। मैले तपाईँलाई फोन गरेँ, तपाईँको यो गल्ती तपाईँले मलाई गर्नुभयो, म तपाईँलाई जेल हाल्छु, 3 वर्ष तपाईँ जेल जानुहुन्छ। त्यसपछि तपाईँले मेरा गल्ती केलाउन थाल्नुभयो। तपाईँले पनि यो गर्नुभएको छ, म तपाईँले यो गरे भने मैले यो गर्छु। म कति जान्छु? 2 वर्ष जान्छु। मैले के गर्छु? तपाईँलाई 3 वर्ष पठाउँछु, म 2 वर्ष जान्छु। म कम्प्रोमाइज गर्दैन। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? योभन्दा पहिलाका चिजहरू के भए भन्दा राजनीतिक ठुलो तहमा कहिल्यै पनि आरोप प्रत्यारोप भएन, किनभने त्यहाँ सेटिङ भयो। एउटाको एउटा गल्ती छ, एउटाको एउटा गल्ती छ, ठोक्नुहोस्। आफूले गरेका छैन भने कुरा बुझ्नु भने बाँकी सबैलाई खोरमा हाले हुन्छ, फरक पर्दैन। केपी ओलीले हो सम्भव छ त्यो मलाई थाहा छैन। तर पोलिटिसियन भनेको त्यही हुनुपर्छ। यदि हामीले देशलाई अग्रगमनको दिशामा लग्ने हो, राजनीतिक रूपमा सही बनाउने हो, समाजमा गलतलाई गलत गर्ने बनाउने हो, हैन, सहीलाई सही गलतलाई गलत कारबाही गर्दै जाने हो भने एक दिन यो देश धेरै नै स्वर्ग बन्छ जस्तो। भनेपछि जेल नपुग्ने पो देखिन्छ त तपाईँको कुरा सुन्दा त। जेल त भरि नै भयो। अब खास जेलमा मान्छे नै छैनन् कहाँ, नेदरल्यान्ड कि डेनमार्कतिर कता सुनेको मैले। त्यो कानुन संशोधन हुँदै जाँदा मेम्बर अफ पार्लियामेन्टको काम के? फोन हान्ने, कहिले चाहिँ मन्त्री पाउला भन्नेमा होइन नि, कानुन बनाउने हो नि पार्लियामेन्टमा बसेर। तर केपी ओली सुन्नुहोस् न, उहाँले कानुन नबनाउँदा कानुन संशोधन हुँदैन। कानुन संशोधन नभएपछि घटनाक्रमहरू बढ्छ। जस्तो मेरो ब्याङ्किङ केसहरू धेरै निकाल्दैछु म यो देशको। सिस्टम कडा भयो भने मान्छेले भित्र छिर्न सक्दैन, छिर्न नचाहने भन्ने कुरा हुँदैन मान्छेको। कहिले के हुन्छ, कहिले के हुन्छ, सकेसम्म सबैले प्रफिट लिन चाहन्छन्। तर प्रफिट लिने इमान्दारिताले होइन, सिस्टमले हो। अमेरिका सिस्टमले हो। जनता त अमेरिकाको जनता त नेपाली भन्दा त धेरै खतम छ। हो, हामी कहाँ त्यो पद्धति, त्यो सिस्टम, त्यो कसले सुरु गर्छ त? प्रधानमन्त्री केपी शर्मा ओली पनि सस्तो लोकप्रियताका लागि यो काम गर्दै हुनुहुन्छ। सत्ताको घोडामा चढ्नु भएको छ, घोडाबाट झरेको दिन बादशाह लडे जस्तै हुनुहुन्छ र उहाँ पनि यही यिनीहरूसँगै मिसिनुहुन्छ भन्छन्। मलाई यस्तो कुरा लाग्छ तपाईँलाई, हामी मदन भण्डारीजीको जननेता विपक्षले पनि भन्छ अहिले, होइन र? कङ्ग्रेसले पनि भन्छ, किनभने त्यो सहानुभूतिबाट अलिकति भोट पनि लिन पाइन्छ कहिलेकाहीँ, होइन? तर त्यही कङ्ग्रेस मदन भण्डारीको हत्यारासम्म पत्ता लगाउनलाई जोडदार गर्दैन। अब कङ्ग्रेसमाथि किन प्रश्न उठाउनुहुन्छ? मदन भण्डारीका विश्वासपात्र केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ, उहाँहरू अग्रसर हुनुहुन्न। कोही पनि अग्रसर छैन। मैले भन्न खोजेको कुरा के हो भने, हाम्रो एउटा समाजमा अहिले केपी ओलीसँग जति रुष्ट भएका छन् नि मान्छे, गाडीमा हिँड्दा नि देख्दा नि रुष्ट, यता 4वटा ट्राफिक देख्ने बित्तिकै सवारी छ क्या हो भनेर यता फर्किने, रुष्ट, देख्न नचाहने, औडा डाहा। योगेश भट्टराई खुरुखुरु बसेर काम गर्न पर्दैन? 2टा एयरपोर्ट राम्रोसँग बनाइदिएको भए भोलि चुनावमा हामीले पनि त जिताउँछौँ नि त।
माधव नेपालजीको सँग जानुपर्ने किन? यो टाइममा त काम गर्न सकिन्थ्यो नि त, 1 वर्ष त भयो। भन्छ भुषालजीले मल ल्याइदिएको भए हुन्थ्यो, होइन भने अलिअलि भैँसीको म पनि निकालेर दिन्थे, काम त हुन्थ्यो, देश त अगाडि बढ्थ्यो। अलिकति भए पनि हामीलाई 1 दिनको प्यारो छ नि त, 1 दिनको समयको प्यारो छ। त्यसकारण ठोक्नुहोस्, मन्त्रालय खाली नहोस्, निरङ्कुश हो भने निरङ्कुश, तर सरकार 4वटा बनाउन भन्दा एउटै निरङ्कुश भए पनि देश अगाडि बढ्न सक्छ। तर सर्वत्र विरोध छ, दलहरूमा विरोध छ। म भन्दै थिएँ तपाईँलाई सर्वत्रको कुरा गरौँ है। मैले मदन भण्डारीजीको कुरा किन निकालेको भने आज हामी राजनीतिक वृत्तमा मदन भण्डारी जननेता भनेर त्यो शब्द उच्चारण गर्ने हामीलाई मन लाग्छ। केपी शर्मा ओलीले यो देश छोडेको दिन केपी ओलीको बारेमा नराम्रो भन्ने एउटा लिडर पाउँदिन जस्तो लाग्छ मलाई। राजनीतिमा के हुन्छ, तपाईँ अहिले हेल्दी हुनुहुन्छ, तपाईँको र मेरो फाइट हुन्छ। अहिलेको फाइट नै केपी शर्मा ओलीसँग हो नि त। अहिले रुष्ट हुने चाहिँ कोसँग? शेरबहादुर देउबासँग रुष्ट किन हुने? सत्तासँग रुष्ट हुने हो, यो त चलन हो। तर सम्पूर्ण शक्ति आफूमा लिएर सबै मान्छेलाई पार्टीबाट निकालेर आफ्नो व्यक्तिगत निजी पार्टी बनाउन थाल्नुभयो भन्ने आरोप छ। होइन, त्यो राजनीतिक आरोपको यताउता भन्ने कुरा त्यो पोलिटिकल साइड हो। तर पोलिटिकल कुरामा मैले एउटा मदन भण्डारीजीको कुरा के गराए हो भने उहाँ त्यति बेला उहाँ हुँदा उहाँलाई पनि त आलोचना हुन्थ्यो। ठिक छ, मैले माने है। अहिले केपी शर्मा ओलीलाई भएको आलोचना नै सही, तर झलझली सम्झिन्छ नेपाली जनताले। ठिक छ, त्यो विषयमा एउटा अर्को कुरामा भनौँ, केपी शर्मा ओलीलाई मदन भण्डारीको जनताको बहुदलीय जनवाद विश्वकै कम्युनिस्ट आन्दोलनमा सबैभन्दा उत्तम एजेन्डा हो भन्ने दिपेन्द्र कण्डेलको मान्यता छ, उहाँलाई सम्मान छ। उहाँको श्रीमती अहिले सम्माननीय राष्ट्रपति महोदय हुनुहुन्छ, सम्मान छ। तर केपी शर्मा ओलीको राजनीतिक हाइट मदन भण्डारीको भन्दा माथि छ। यो त अलि बढी भयो भएन कि केही पाउँदै हुनुहुन्छ तपाईँ पनि? मदन भण्डारीजीले सपनामा आएर बोल्दै भनेको त होइन होला। कुरा के हो सुन्नुहोस्, रिसर्च कम गर्छ नेपालमा। मदन भण्डारीको नेतृत्वमा भएको चुनाव, मनमोहन अधिकारीको नेतृत्वमा भएको चुनाव, झलनाथ खनाल महासचिव अध्यक्ष के हुँदा नेतृत्वमा भएको चुनाव, माधव कुमार नेपाल नेतृत्वमा भएका 2टा चुनाव, पहिलो चुनावमा राम्रै थियो, दोस्रो चुनावमा कहाँ गयो? 20%मा। पहिला त 32 ल्याउनु भएको थियो, अहिले 20। केपी शर्मा ओलीले 37% ल्याउनु भएको छ। डेटा चाहिन्छ म हैन, ठिक दिन्छु। त्यसकारण विश्लेषण केबाट गर्नुहुन्छ तपाईँले? उहाँको नेतृत्वमा भएको चुनावमा 37% भोट आएको छ सूर्यमा। तर सुन्नुहोस् न, हामी साइकोलोजिकल एनालाइसिस नगरौँ, डेटाको आधारमा बोलौँ। ठिक छ, यो कुरा म माने। केपी ओलीले संसद विघटन गर्नुभयो, केपी ओलीमाथि आरोप है। सही। केपी ओलीले नेकपा विघटन गर्नुभयो। नेकपा विघटन गर्नुभयो होइन, आरोप उहाँमाथि छ। नेकपा विघटन जसको नाम राखिदिनु, केपी ओलीकै ट्यागमा राखिदिनुहोस् ल। सुन्नुहोस्, अर्को केपी ओली अब एमाले विघटन गर्दै हुनुहुन्छ। सुन्नुहोस्, केपी शर्मा ओलीले नेकपा विघटन गरेको होइन, 11 महिना अगाडि नेकपा विघटन भइसकेको थियो। जुन कुरा तपाईँले अघि व्याख्या विश्लेषण गरिरहनु भइसक्यो। ट्याग केपी ओलीकै टाउकोमा राख्नुहोस्, फरक परेन। तर उहाँको मैले किन जिम्मा लिउँ, उहाँलाई किन त्यो दिउँ? होइन, ट्याग जसकोमा राखे पनि नेकपा विघटन हुनु पर्थ्यो भयो। एमाले विघटन भन्ने कुरा मलाई थाहा छैन, तर माधव नेपाल गुटलाई उहाँहरूले जो छिमेकी भनेको माओवादी केन्द्रसँग मिलेर आफ्नो घरको दाजुभाइलाई हान्नु भयो नि उहाँले। तर नि 1 मिनट, उहाँहरूलाई निकाल्नु पर्थ्यो, निकाल्नु भयो। यो कुरा यहीँ एन्ड गरौँ, यति नै हो। ठिक छ, यो कुरा यहीँ एन्ड गरौँ। अब केपी ओली के गर्छु भनेर आउनु भएको थियो, थाहा छ नि तपाईँलाई? गर्नुभयो, अहिले के गरिरहनु भएको छ? म हजुरलाई भन्दैछु, प्रधानमन्त्री भनेको एउटा टाउको हो,
म अफिसको चिफ एक्जिक्युटिभ अफिसर थिएँ कुनै बेला, अहिले म एक्जिक्युटिभ प्रेसिडेन्ट। म केही कुरा प्रब्लम भयो अथवा केही कुरा त्यहाँबाट डकुमेन्ट आयो भने मैले हेर्छु। काम गर्ने मन्त्रीले हो, कुरा बुझ्दै हुनुहुन्छ तपाईँ। मन्त्रालय खाली छैन, अहिले मन्त्रालयमा काम भइराखेका छन्। भलै टेक्नोक्रेटिक गभर्मेन्ट नभएको कारणले जुन स्पिडमा हामीले काम खोजेका छौँ त्यो हुनेवाला छैन। तर आजका सरकारले गरेको काम भन्दा केपी शर्मा ओली आइसकेपछि कामको फेरिस्त चाहियो भने, नखतमा भनिदिनुहोस् त, कामको फेरिस्त हजुरलाई चाहियो भने 1000 पानाको मुख्य भन्नुहोस् त, 4वटा मसँगै जोडिएको कुरा गरिदिउँ। जनताले अनुभूति गर्ने कुरा गर्नु न। सबैभन्दा बढी जनता नेपालबाट बाहिर छन् होइन, काम गर्ने नेपाली फिर्ता ल्याउने 80 लाख युवा बाहिर ल्याउने कुनै काम गर्नुभयो? सुन्नुहोस्, सबैभन्दा बढी नेपाली बाहिर छन् कामको लागि। 80 लाख भन्न खोजेको कुरा उहाँहरू हिँडेर जानुहुन्न, उडेर जानुहुन्छ प्लेनमा जाने कुरा छोड्नु। सुन्नुहोस् न मेरो कुरा, 42 वर्ष पुरानो एयरपोर्टको धावन मार्ग यो बनेन भने एयरपोर्ट बन्द गर्छु भन्ने पहिलो व्यक्ति म। त्यो भिडियो हेर्नु होला। 42 वर्ष पुरानो केपी ओलीले चाहिँ बनाउनु पर्ने कारण के? ठिक छ, एकैछिन मलाई राख्न दिनुहोस्, त्यो कुरामा म आउँछु। सुन्नुहोस् न, केपी ओलीले गर्नु पर्थ्यो के भने 42 वर्ष पुरानो धावन मार्ग बनाउनु भयो, त्यसमा सलाम छ। केपी ओलीले 80 लाख युवा बाहिर छन्, त्यसलाई बाहिर नजाने वातावरण बनाएर उद्योग कल कारखाना खोल्नु पर्दैन थियो नेपालमा? एउटा काम कम्युनिस्टको सरकारले गर्नुपर्ने त्यो थिएन? रोजगारी सिर्जना गर्नु पर्थेन? तपाईँ विदेशमा युवा पठाएको राम्रो देख्नुभयो? दिनमा कतिजना मरेको लास बाकसमा फर्किन्छन् हिसाब गर्नुभएको छ? मैले एउटा काम गर्छु, हजुरको पोलिसी एनालाइसिस गर्दाखेरि सबै कुरालाई एकै ठाउँमा राखेर गर्न मिल्दैन। हजुरले कुन डिपार्टमेन्टलाई चुज गर्ने? लेबर डिपार्टमेन्टको त्यो डिफ्रेन्ट भयो, इन्फ्रास्ट्रक्चरको डिफ्रेन्ट भयो। इन्फ्रास्ट्रक्चरको कुरामा मैले केपी शर्मा ओलीको, अरू नेताले यो गरेनन् भन्ने कुरा केपी शर्मा ओलीले यो गर्यो भनेर नेगेटिभ हान्ने हो भने नेगेटिभ मात्रै हुनसक्छ। पोजिटिभ र नेगेटिभ एनालाइसिस गर्दाखेरि आजसम्मको सरकार महेन्द्र पछिको, वीरेन्द्र सरकारमा हुँदा पनि धेरै गर्न खोज्नु भएको थियो, कृष्णप्रसाद भट्टराईले धेरै काम गर्न खोज्नु भएको थियो, मेलम्ची ल्याउँछु भन्नुभएको थियो, त्यो आवाज त आयो त आज। एउटा कुरा म भन्दैछु, मैले उहाँलाई सम्मान गरेको छु, वीरेन्द्रको टाइममा सम्मान गरेको छु, तर माओवादी आन्दोलनले जसरी ध्वस्त बनायो नि यो देश, सुन्नुहोस् न, म भन्दैछु कल कारखाना जति थिए ती सबै बन्द भए यो देशमा। कुरा बुझ्नु भने अब यसलाई हामी यो लेभलमा आइसक्यौँ, यहाँ थियौँ हामी, अब यसलाई माथि लग्नको लागि ठिक छ, दिपेन्द्र कण्डेल फेल हुन तयार छ यो देशमा। कुनै पात्रलाई परिकल्पना गर्न सबै नेपालीलाई स्वतन्त्रता छ। त्यो पात्र ल्याएर देश बनाएर मेरो छोराले पनि राम्रो एउटा एजुकेसन पाउने सिस्टम कसैले बनाइदिन्छ भने म जिन्दगीभरि उहाँहरूको सेवक भएर म बस्दिन्छु। मैले उठाएको कुरो कानेर मैले भनेको कुरा तपाईँलाई सुन्नुहोस्, डेभलपमेन्टको कुरा गर्नुहुन्छ, मैले बोल्न थालेँ भने नि यो डेभलपमेन्ट देख्नुहुन्छ तपाईँले। त एकछिन मलाई म भनिदिइहाल्छु, म सुरु गरिहाल्छु, किनभने हजुरले सुरु गरिहाल्नु पऱ्यो। 80 लाख ल्याउने भनेको हो नि, ल्याउँदिन त भन्नुभएको छैन होला नि त। एक मिनट, त्यो बाहिर गएको मान्छे कति मान्छे आउनु पनि चाहँदैन, किनभने यहाँभन्दा त्यहाँ राम्रो छ। प्रधानमन्त्री रोजगार कार्यक्रम फेलियर भइसक्यो। फेलियर कार्यक्रम फेलियरमा राखौँ, राइट कार्यक्रम राइटमा राखौँ, तराजुमा राख्नुहोस्। कतिवटा प्रधानमन्त्री राख्नुपर्छ राख्नुहोस्। तपाईँले मेलम्चीको कुरा ल्याइहाल्नु, म लिन्छु। प्रधानमन्त्री ओली सत्तारोहण हुँदा 2074 साल फागुन 3 गते प्रधानमन्त्री हुँदा मेलम्चीको काम जम्मा 5% बाँकी थियो। सत्य हो नि कुरा? के काम गर्नुभयो त मेलम्चीको लागि? यो त काम त 5% मात्रै बाँकी थियो नि। एउटा काम गरौँ, अहिले पनि 5% काम नसकिँदै पानी आएको छ। एउटा काम गरौँ, एउटा काम के गरौँ भने क्रेडिट लिने भन्ने कुरा प्रधानमन्त्रीको होला आफ्नो ठाउँमा, तर काम गर्ने सबैलाई सम्मान गर्न छाती चाहिन्छ। मेलम्चीको पानी आज आउँदा म बिना मगर्जीलाई पनि सम्झिन चाहन्छु। त्यसरी जाउँ न कुरो। ल म होइन, तपाईँ त जानुभयो नि त, यहाँ त यहाँ फिजाइया छ नि त बाहिर त। केपी त्यसरी कहाँ हुन्छ? त्यो हुँदैन। लिडर कोही हुनसक्छ। कुरा बुझ्नु भने कुलमान घिसिङको बेलामा केपी ओलीलाई भुइँमा पर्ने गरी अभिव्यक्ति निकाले। केपी ओली बिना नेपालको लोड सेडिङ अन्त्य हुँदैन थियो। फेरि अर्को डिस्कसको विषय निकाल गरौँला।
म इन्जिनियर हो, मलाई थाहा छ, डेटा निकालिदिन्छु म। भारतको बत्ती बिना लोड सेडिङ अन्त्य नेपालमा कहिले पनि हुन सक्दैन। भारतको बत्ती ल्याउन प्रधानमन्त्री स्तरीय वार्ता हुनुपर्छ। केपी शर्मा ओलीले गरेको हो त्यो ढल्केबार मुजफ्फरपुर, हामीलाई थाहा छैन? हामी मेकानिकल इन्जिनियर, हामी हाइड्रो पावरको काम गर्छौँ। हामी विद्युत प्राधिकरणको इन्जिनियरहरूलाई मैले क्लास लिएको मसँग सर्टिफिकेट छ सर। खरिपाटीमा गएर अटोक्याड पढाएको सर्टिफिकेट छ मसँग। अब नि म भन्न खोजेको कुरा विश्लेषण गरेका तरिकाहरू मिलिरहेको छैनन् के देशध्वस्त हुनुको कारण। केपी शर्मा ओली आएपछि उहाँले भारतसँग पहल गर्नुभयो, बत्ती आयो हैन? त्यसको म्यानेजमेन्ट गर्ने काम जनार्दनजीले गर्नुभयो, पुष्पकमल दाहालजीको पालामा भयो, शेरबहादुर देउबाजीको पालामा भयो। सबैलाई क्रेडिट दिनुपर्छ। तर राजनीतिक रूपमा केपी ओलीले मात्रै ल्याएको मैले भनेको छैन। अब नि म तपाईँसँग धेरै एउटा त्यो यो विषयमा म कुरा गर्थेँ। मेरो अर्को एउटा च्याप्टरमा म प्रवेश गर्छु। तपाईँसँग विकासको मात्रै म बास्केटको केपी ओलीले गरेको कामको बारेमा म तपाईँसँग छुट्टै एउटा छुट्टै होइन, म 5वटा शब्द म भनिदिइहाल्छु, किनभने यो मिडियामा विकासै नभए जस्तो देख्लान्। फेरि सुन्नुहोस्, एयरपोर्ट बनेका छन् दुईटा यो देशमा। रात्रिकालीन एयरपोर्ट सुरु भयो, त्यो पनि हो होइन? होइन, रात्रि एयरपोर्ट बनेका छन् यो देशमा। एयरपोर्टको इन्फ्रास्ट्रक्चर भनेको हो। पोखराको एयरपोर्ट अहिलेसम्म किन नबनाएको? भैरवामा एयरपोर्ट अहिलेसम्म किन नबनाएको? हजुर एयरपोर्ट छिर्नु भएको छ, हराउनुहुन्छ अहिले। इन्टरनेसनल एयरपोर्ट एराइभल छुट्टै छ, अहिले डिपार्चर छुट्टै छ, रनवे बनेको छ 42 वर्षपछि। हिजोका प्रधानमन्त्रीले त्यो कुरा किन नदेखेको? केपी ओलीमा विकासको भिजन छ। नेपालगञ्जको बाटो देख्नु भएको छ चौडा, विराटनगरको बाटो देख्नु भएको छ चौडा। त्यसकारण यो राजनीतिक रूपमा बढी मिडिया हिँडिदिँदा भनेको बिहान अदालत गयो मिडिया गयो, यता बाटो कहाँ बनाएको छ त्यहाँ जानु पर्यो मिडिया। ल ठिक छ, 1 मिनट, त्यहाँ जानु पर्यो मिडिया। पानी आयो आज, सम्माननीय राष्ट्रपति महोदयलाई त्यो खुसीको छेडौला उहाँको हातबाट उद्घाटन गर्न पाउनुभयो, सम्मान छ। प्रधानमन्त्रीजीलाई सम्मान छ हैन? यो सुरु गर्ने कृष्णप्रसाद भट्टराईलाई सल्युट छ। र म आज एउटा शब्द भनिदिन्छु विकासको लागि। जो भिजन केपी शर्मा ओलीले देख्नु भएको छ नि यो देशमा, एक दिन पुरा चाहिँ हुन्छ। कृष्णप्रसाद भट्टराईजीले मेलम्चीको पानी ल्याउँछु भन्ने भिजन आज कसैले पुरा गरे होला? केपी ओलीले देखेको त्यो चुच्चो थुतुरो भएको रेल यो देशमा एक दिन आएर छड्छ। पात्र जो कोही होस्, विकास हुनलाई भिजन पनि चाहिन्छ। सपना देख्नुपर्छ। सपना बिना भिजन केही पनि हुँदैन। ल ठिक छ, एकदमै मर्मस्पर्शी कुरा गर्नु। त्यस कारणले गर्दा केपी शर्मा ओलीलाई उहाँको पछिको अरूको मेरो मतलब छैन। फेरि म एमाले होइन, केपी शर्मा ओली मात्रै हो। ल ठिक छ, अब म एमालेको झोले होइन, यो कुरा पनि याद गरोस्। अब नि तपाईँले यसरी केपी शर्मा ओलीले भन्नुभयो, जनताले पनि बुझिरहेछ। सामाजिक सञ्जाल हेर्नुहोस्, त्यस्तै देखिन्छ। जनता केपी ओली रङ्गशालामा जानुभयो, खेलाडीलाई एउटा फुटबल दिएर इन्करेज गर्दा खेलाडीले 2 गोल हाने। यो खडेरीमा पनि केपी ओली वी लभ यु केपी ओली भन्ने नारा गुन्जियो। यो एकदमै राम्रो कुरो छ। नेपालको प्रधानमन्त्रीले आज जनलाई चाहिँ एउटा प्रेरणा दिनुभएको छ। ठिक छ, तर प्रधानमन्त्रीको त्यो घेरा छ नि, त्यो सर्कल छ नि, त्यहाँको राजनीतिक सल्लाहकार हुनुहुन्छ नि सूर्य थापा। त्यहाँ आउनुभन्दा पहिला उहाँको मैले यहाँ पत्र नै लिएर आएको छु। आज लिडर भनेको सपना देख्ने हो। मलाई यो चाहिन्छ भनिदिने मात्रै हो, काम गर्ने मन्त्रीको काम हो। उहाँको अन्डरमा भएका मन्त्रीहरूको बारेमा मैले बोलेको छैन आजसम्म। एनालाइसिस गरौँला कुनै दिन। तर उहाँलाई समर्थन गर्न नेपालका इन्जिनियर्सहरू, डक्टर्सहरू, राम्रा राम्रा मान्छेहरूले समर्थन गरिदियो भने बाटो चाहिँ यो हो है। एकदमै एउटा कुरा बुझ्दै हुनुहुन्छ नि? मैले केपी शर्मा ओलीले जे गर्नुहुन्छ उहाँका सबै राम्रो मैले भनेको होइन। केपी शर्मा ओलीसँग त्यो भिजन छ। उहाँ जस्तो लिडरलाई अहिले नेपालको सबैले समर्थन गरेर अगाडि हामी बढिएन भने कुनै दिन हामी केपी शर्मा ओलीलाई सम्झिनु पर्ने दिन आउन सक्ला। एउटा यो मेरो कुरा बेलैमा होस् गरौँ नगरौँ त्यो आफ्नो सबैको पनि भनिदेऊ। म मदन भण्डारी भन्दा बढी हाइट छ, मलाई कसले आलोचना गर्नुपर्छ गरे हुन्छ। आलोचना त म्याक्सिमम होला, फरक पर्दैन। यो न्युज भाइरल भइसकेको छ, मैले भनिदिएको छु। मदन भण्डारी भन्दा ठुलो हुन केपी ओलीलाई नमिल्ने कारण चाहिँ के हो मलाई भन्नुहोस् न। मदन भण्डारी
भन्दा ठुलो केपी ओली हुनु भनेको नपाउने हो र? यो मेरो विश्लेषण हो। डेटाको आधारमा गरेका छ हामीले, उहाँको भिजनको आधारमा गरेका छ, ती बाटो चौडा भएको आधारमा गरेका छ। सुरुङमारको नाममा अहिलेसम्म सुरुङ किन नबनायो यो देशमा? सुरुङ भन्ने शब्द किन नबनायो? भलै त्यहाँ मुसा दुगुर्ला, फरक चाहिँ के पर्ला? सुरुङ त बन्ने भयो नि त। त्यहाँ पानी जहाजको कन्सेप्ट किन नरहेको? तर यस्तो प्रधानमन्त्री उहाँलाई समर्थन गर्ने मान्छेहरू राम्रा भएनन्। उहाँले सल्लाहकार कस्तो राख्ने भन्ने पनि सुन्नुहोस्, विचार गर्न म भन्छु आज नेपाली जनतालाई प्रश्न भनिदिन्छु। आजसम्म मलाई एमालेको झोले भन्ला कसैले, म केपी ओलीको झोले हो। कुरा बुझ्नु भने म केपी शर्मा ओलीलाई म 2 पटक भेटेको छु। हावाबाट बत्ती, ग्यासका पाइपलाइन भनेर आलोचित भएर बालकोट जान पर्दा प्रधानमन्त्रीबाट माधव नेपालले निकालेर पठाउँदा त्यो पनि खुलासा उहाँलाई भेट्न गएँ मैले। त्यति बेला म दुबईबाट आएको थिएँ, म एउटा कन्फरेन्समा गएको थिएँ, यति किताब लिएर आएँ। राजेश वज्राचार्यजीलाई मैले फोन गरेँ, यस्तो यस्तो हो, म बाहिरबाट आएको, म आउन चाहन्छु, आउनुहोस्। म गएर भेटेँ। हजुरलाई त हामीले प्रधानमन्त्रीबाट घुमायौँ, तर हजुरले देखेका सपना सही रहेछन् भनेर त्यो किताब दिएर आएको व्यक्ति म। उहाँ प्रधानमन्त्री नहुँदा पनि म गएको हो, अहिले प्रधानमन्त्री हुँदा मैले त भेटेको पनि छैन। कुरा बुझ्नु भने र एउटा कुरा चाहिँ प्रश्न नेपाली जनताले के बुझ्नु जरुरी छ भने राम्रो लिडर छ भने अगाडि आउँदा हुन्छ, स्वागत छ। अब नि तर अहिलेसम्म नेपालमा भएका लिडरलाई केलाउने हो भने केपी ओली बाहेक कोही छ भने महन्त ठाकुर हो। तर केपी ओली हुने बेलासम्म मैले सके मैले पनि, जनताले सके जनताले पनि त्यो प्रधानमन्त्री कार्यालयमा राख्नुपर्छ। एउटा अब राजनीतिक बाहिरी हस्तक्षेप होस् के होस्, कहिलेकाहीँ जनता भेडा छन्, हतियार बोक भने बोकिदिइहाल्छन्, मैले पनि होइन। त्यो आन्दोलन भए पनि घरायसी आन्दोलन होला, संसदमा आन्दोलन होला, अविश्वासको होला, सङ्कटकाल लगाएर पनि, राष्ट्रपतीय शासन बनाएर पनि, जनमत सङ्ग्रह गरेर पनि, पहिलो राष्ट्रपतीय निर्वाचन गराएर प्रत्यक्ष कार्यकारी त्यो एजेन्डा 17,000 को एजेन्डा त्यो गराउनलाई केपी शर्मा ओलीलाई मैले मनबाट अनुरोध गर्ने पात्र हो म अझै पनि। र त्यो काम गर्ने पात्र भ्लादिमिर पुटिन हुन्। केपी ओलीलाई भ्लादिमिर पुटिनको ठाउँमा देख्नु भएको छ तपाईँले? हो, धेरै विश्लेषण भइसकेको छ। प्रधानमन्त्री भएर छेड्नुभयो उहाँ। पहिलो पटक उहाँलाई पनि हटाइयो, दोस्रो पटक जनताको भोटबाट छिर्या हो नि उहाँ। हटाएर पनि उहाँलाई हटाउँदा त पानी आएन, यो आएन, हजुरले यो गरे त्यो गरे हटायो। जनताले भोट चाहिँ किन दिएको मैले कुरै बुझिनँ क्या। यो अलिकति संसदमा त पछि दिएको होला भोट, जनताले त पहिला दिएको होला नि। एकपटक चुनाव, एकपटक प्रधानमन्त्रीलाई निकालेपछि पनि उहाँलाई फेरि भोट जनताले किन दिएको? त्यसकारण उहाँ आफ्नो क्षमतामा आएको व्यक्ति हो। माधव नेपालजीले बढी चुरीफुरी गर्न पर्दैन केपी ओलीको अगाडि। कुरा बुझ्नु भने त्यसकारण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई लाग्छ भ्लादिमिर पुटिनको बाटोमा गएर फेरि राष्ट्रपति हुनुपर्छ भने तपाईँको कार्यकारी राष्ट्रपति बनेर यो देशलाई अग्रगमनको दिशामा लग्नुपर्छ भन्ने मेरो मान्यता अहिले पनि छ। र हजुरको अघिको एउटा सन्दर्भ केलाएँ मैले। मदन भण्डारीजीको मेरो सम्मान छ। मदन भण्डारीजीको पहिलो हत्या 2050 साल जेठ 3 गते भयो। दोस्रो हत्या 2075 साल जेठ 3 गते भयो। जबजको हत्या भयो। दुईटा पार्टी मिलाएर मैले भनेको थिएँ। मदन भण्डारीको त्यो आत्मा ऋषि कट्टेलको आत्मामा आएर आज अदालतले न्याय दिएको छ। सर, यो विश्लेषण गर्ने क्षमता पनि छैन कसैको। सिधा बोल्ने हो हामी त। कुरा बुझ्नु भने तपाईँलाई। त्यसकारण सबै कुरा चाहेर नहुँदो रहेछ। भगवान्, म पनि मेरो बाबा गुमाएर बसेको छु आज। दागबत्ती दिँदाको त्यो क्षण कति झगडा गरेँ होला म बुवासँग, कति लडेँ होला। तर त्यो क्षण मलाई यो सम्झिनभन्दा बढी म पनि जाउँ कि जस्तो मलाई त्यो फिल हुन्छ। त्यता नजाउँ। त्यसकारण मैले भन्न खोजेको कुरा, अर्कोलाई राम्रो देख्न पनि
छाती चाहिन्छ। पुष्पकमल दाहालजीलाई अमेरिकामा मुद्दा हाल्दा खुल्लम खुल्ला अगाडि बोलेको हो। पुष्पकमल दाहालजीलाई हेग लाने अधिकार कसैको छैन र त्यो दिँदा पनि दिन्न मैले। कुरा बुझ्नु भने उहाँले देशको अग्रगमनको लागि आन्दोलन सुरु गरेको, भलै त्यो आन्दोलनमा बाह्य शक्तिको हस्तक्षेपको कारण को भित्र पसे त्यहाँ उहाँले समीक्षा गर्नुपर्छ। तर आज पुष्पकमल दाहाल सकसमा हुनुहुन्छ। मैले भने अप्ठ्यारोमा परे बेला ओह्रालो लागेको मृगलाई बाछोले खिच्छ भने जस्तो सूर्य थापाले पुष्पकमल दाहाल त्यो कुरा मैले गरौँला। त्यहाँ म अब टक्कै जम्प बान्ने अब गरिहाल्नु। अहिले केपी शर्मा ओलीको राजनीतिक हाइट एमालेमा सर्वोत्कृष्ट हो, सबैलाई सम्मान छ मेरो। दोस्रो, नेपालको पहिलो इतिहासमा आज दिपेन्द्र कण्डेलले त भन्यो होला यो त कहीँबाट परिचालित छ होला, अब खेलाडीहरूलाई पनि ट्याग लगाऊ न, ओली बा भनेका छन् त, वी लभ यू भनेका छन्। प्रत्येक नेपालीको मनमा बस्न सफल छ केपी ओली अहिले, र नेपालको इतिहासको पहिलो घटना हो यो वी लभ केपी बा भनेको। वी लभ एमाले भनेको होइन, फेरि त्यो कुरा एमालेका अरूले बुझे हुन्छ। फेरि केपी ओलीको समर्थक कणेल भन्दैमा म एमालेको समर्थक हुन सक्दिनँ। केपी ओलीको अर्को पार्टी खोल्न सक्छ यो देशमा, तर केपी शर्मा ओलीलाई बहुमत ल्याउनको लागि महन्त ठाकुरलाई ल्याउनु पर्छ कि देउबाजीलाई ल्याउनु पर्छ कि अथवा कार्यकारी राष्ट्रपति बनाउनु पर्छ कि सङ्कटकाल लगाउनु पर्छ कि? कुरा बुझ्नु भने यी विकल्पहरूमा खुल्ला बहस गरेर सही आइडियोलोजी र सही भिजन मिडिया मार्फत पठाउने काम गर्छु दिपेन्द्र कण्डेल। अब ठिक छ, यसलाई यही च्याप्टर क्लोज गरौँ। अलिकति समय पनि लामै भयो, तपाईँ पनि मर्मस्पर्शी र भावनात्मक रूपमा प्रस्तुत हुनुभयो। अब प्रचण्डमाथि लागेको आरोप केपी ओलीकै प्रेस सल्लाहकारबाट यसरी आयो र उहाँले 1.5-2 घण्टा बित्दा नबित्दै त्यो ट्विट हटाउनु पर्यो। त्यो फोटो नै उहाँले किन राख्नु पर्यो? र सूर्य थापाले अहिलेसम्म लेखेका कुराले मान्छेका मन छेड्ने गरी, चित्त दुखाउने गरी लेख्दै आउनु भएको छ, किन यस्तो गर्नुहुन्छ पटक पटक? एउटा कुरा हामी बुझौँ, नेपालमा राजनीतिक संस्कार भएन, राजनीतिमा बोल्न पाइन्छ, राजनीतिक शब्द चयन गर्नुपर्छ। राजनीतिक रूपमा हजुरको र मेरो आइडियोलोजी फरक हुन सक्छ, पुष्पकमल दाहालजीको र मेरो आइडियोलोजी अहिले नमिल्न सक्छ। हुन त कुनै समय मिलेकै ज्यान हत्कालामै राखिदिएको हो हामीले पनि। राजनीतिक रूपमा मान्छे फरक होला, आर्थिक रूपमा कोही धनी कोही गरिब होला, तर सामाजिक रूपमा हामी सामाजिक प्राणी हौँ। कुरा निकाल्नु भयो सूर्य थापाजीको, उहाँलाई मैले भेटेको पनि थिएँ, चिन्छु, राम्रोसँग कुरा पनि हुन्छ। सबैले फोटोकपी गरेर नै ल्याउनु भएको छ उहाँको ट्विटको। अरू कुराको विश्लेषण राजनीतिक रूपमा गरौँला, तर जुन ट्विट मैले अस्ति हिजो देखेँ मेरो पनि इगो हट भएको छ। आज पुष्पकमल दाहाल राजनीतिक रूपमा मेरो विरोधी हुनु होला अहिले, तर सामाजिक रूपमा उहाँ मेरो एउटा बाबा जस्तै हो। केपी ओली पनि सामाजिक रूपमा मेरो एउटा बाबा जस्तै हो। हामी दुःखमा दुःख साट्न जान्नुपर्छ नेपाली। यो समाजलाई खलबल्याउन सामाजिक यो सोसल मिडिया, मैले त पहिलेदेखि भने यो विधेयक नै ल्याउनुपर्छ, यो सोसल मिडिया नै खतम छ यो देशमा। उहाँको असहमति पार्टीमा राख्ने हो, तर जुन मैले ट्विट देखेँ मलाई दुःख लाग्यो। उहाँ टिक्नै सक्नु भएन, उहाँ टिक्न सक्नु भयो भएन, उहाँ भोलि सल्लाहकार हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नो कुरा होला, तर म प्रधानमन्त्री हुन्थेँ भने म सूर्य थापाको कारण मैले माफी माग्थेँ। आज मेरो देशको पूर्व प्रधानमन्त्री अथवा कसैको बाबा छोरा मुर्दाको पीडाको फोटो राखेर आज पुष्पकमल दाहालजीको मन दुखाएको कारण सूर्य थापाजीले पुष्पकमल दाहाललाई सार्वजनिक रूपमा माफी माग्न पर्छ। म एमाले हो, म झोले हो, सत्यको कुरा गर्छु। म मर्न पनि डराउँदिनँ, हेर्नुहोस् अहिले न, तर गलत काम गर्नेलाई मैले छोड्दिनँ। दिस इज टु मच। यो संस्कार चल्दैन यो देशमा। विज्ञप्ति छाप्नुपर्छ एमालेले, प्रधानमन्त्री कार्यालयले विज्ञप्ति छाप्नुपर्छ, केही फरक पर्दैन। उहाँ प्रधानमन्त्रीसँग हिँडेर फरक पनि मलाई पर्दैन। तर तपाईँले त्यत्रो भिजन भएको देखेको प्रधानमन्त्रीले
प्रेस सल्लाहकार हटाउन सक्नुहुन्न? पटक पटक विवादमा तानिनु भएको छ प्रेस सल्लाहकार। अरू कुराहरू छोडिदिनुहोस्, मैले एउटा कुरा प्रश्न बारम्बार भनेको छु, समय आएपछि आफ्ना मान्छे पनि हट्छन् यो देशमा, टेन्सन नलिनुहोस्। तर कति बेला के हटाउने गोटी केपी ओलीले नै चाल्नुहुन्छ र त्यो कुरा दिपेन्द्र कणेलले नै जान्न सक्छ। अब तपाईँले बोल्दा बोल्दा तपाईँलाई यो विषयमा तपाईँ अत्यन्तै डुब्नुभयो, गाह्रो पनि भयो। एउटा कुरा म भन्दैछु तपाईँलाई, उहाँले छोरा गुमाएको पीडा त मैले थाम्न नसकुला, बाबा गुमाएको सानो पीडा भन्लान् कसैले। आज उहाँको मनमा यो फोटो व्हाट इज दिस? के हो यो? के संस्कार हो यो? नेपालको के राजनीति हो? समाजलाई उत्तरदायी बन्न सिकाउनु पर्दैन? प्रधानमन्त्री कार्यालयबाट यस्तो निकाल्ने यो गलत हो। मलाई कारबाही गरेर मलाई फरक पर्दैन। पुष्पकमल दाहालजीलाई म भेट्न जान चाहन्छु। म पनि एउटा छोरा हो बाबा गुमाएको। राजनीतिक रूपमा म मेरो बाबासँग पनि फरक हुन सक्छु। आर्थिक रूपमा बाबाले भन्दा मैले राम्रो गर्न सक्छु, मैले भन्दा बाबाले राम्रो गर्न सक्छु। तर बाबा छोराको सम्बन्ध राजनीतिले गरे आएको होइन। प्रकाश दाहालको जन्म राजनीतिले गरेको होइन। रेणु दाहालजीसँग राजनीतिक ट्विट हुन सक्ला, तर उहाँ पनि छोरी हो। कसैको छोरी, कसैको छोरा, कसैको बाबामाथि एट्याक हुन्छ भने राजनीति गर्न जरुरी चाहिँ छैन। यसरी समाज बिगार्न कोही कसैलाई अधिकार छैन। पत्रकार महोदय, यो गलत हो, यो गलत हो। उहाँले माफी माग्नु पर्छ। मलाई कोले आलोचना गर्नुहुन्छ, गर्नुहोस्, फरक पर्दैन मलाई। तर दिस इज नट अप्रोप्रिएट। यो गलत हो, माफी माग्नै पर्छ। ट्विट हटाएर मात्र चाहिँ पुग्दैन। अन्तिममा आम दर्शकलाई के भन्न चाहनुहुन्छ जसले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ? मलाई हेर्नुहोस्, अहिलेसम्म हामी राम्रो एकदमै आशा लाग्दा कुरा गर्दा गर्दै अन्तिममा यस्तो कुरा गरेर हामी छुटिनु पर्यो। मलाई एउटा कुरा के लाग्छ भने, हेर्नुहोस्, कुन दिन को कति बेला कहाँ मरेर जान्छ थाहा छैन। कुरा भन्नु भने भगवान्ले जे दियो त्यो पाउने हो। म मेरो कर्ममा हिँडेको मान्छे हो होइन। म कसैको भोटले, कसैको लाइक्सले पढेको पनि होइन, मेरो क्षमताले पढेको हो। म मेरो आफ्नो एनजिओहरू चलाइराखेको छु, मेरो कन्सल्टिङ फर्महरू छ, मेरो बुढीले काम गरिराखेको छ। भगवान्ले जे दियो त्यो पाउने हो भन्ने नै मलाई थाहा छ। र समाजलाई केही न केही कन्ट्रिब्युट गर्न सकिन्छ कि, अलिकति देशको राजनीतिलाई सुदृढ दिशामा लग्न सकिन्छ कि भनेर मेरो दुश्मन भनेको नेपालका राजनीतिक विश्लेषकहरू मात्रै हुन्। यो चाहिँ तपाईँ भन्न चाहनुहुन्छ? मेरो दुश्मन राजनीतिक विश्लेषक हो। देश बिग्रिनुको पछाडि राजनीतिक विश्लेषक। गुनासो कोसँग छ? उनैसँग छ तपाईँको? राजनीतिक विश्लेषक भएर देशलाई सही ड्राइभ गर्न नसकेको कारण हामी फेलर हो भन्न सक्नुपर्छ। एउटा कारण म एउटा मात्रै कुरा निकालिदिन्छु है। डाक्टर विभार्जुन आचार्यजीको मैले कुरा गरेको छु, भिडियो पठाउँदा नि मलाई फरक पर्छ। उहाँ संविधानविद कसरी, कुन देशको संविधान पढ्नु भएको छ उहाँले? अमेरिकाको संविधानविदले नेपालमा काम गर्न सक्छ? 47 को संविधान अर्कै थियो, 63 को अर्कै छ। भोलि राजनीतिमा आयो भने मैले चेन्ज गरिदिन्छु। बिच चाहिँ कसरी बन्न पाइन्छ? यी गलत शब्दहरू राजनीतिमा नल्याउन जर्नलिस्टलाई म आग्रह गर्छु। एउटा। दोस्रो, पिएचडी लेखेकोलाई डाक्टर नबन्न पनि म अनुरोध गर्छु। एउटा पिएचडी लेखेकोले डाक्टर भनेर कोरोनाको बोल्या छ, अर्को रियल डाक्टरले कोरोनाको बोल्या छ। कुन चाहिँ पत्याउने हो? त्यसकारण अहिले विश्वमा सिस्टम के आइसकेको भने मेडिकल डक्टर प्र्याक्टिसनरलाई डीआर लेखिन्छ, पिएचडी गरेकोलाई कमापछि पिएचडी लेखिन्छ। त्यसकारण यस्ता सिस्टमहरू बनाउने, सिकाउने, सल्लाह गर्ने मिडियाको काम हो। मिडियाको काम हो। अर्को कुरा म भनौँ, राजनीतिक विश्लेषकहरू, ती संविधानविदहरू, ती लयरहरू, ती शम्भु थापाहरू, ती सुशीला कार्कीहरू एमाले फुट्छ भनेको किन नभने? यो पार्टी दुईटा गर्न हुँदैन चाहिँ किन नभने? 2 वर्ष अगाडि म 1 महिना अगाडि हुन सक्छ है भन्ने व्यक्ति। हजुरहरू पनि फेल हुनुभयो, अरूको कुरै छोडिदिनुहोस् न। मलाई प्रश्न, सूर्य चिन्ह कसको? केपी को कि कसको? फेल हुनु भएन तपाईँहरू? जस्टिफाई गर्नुहोस्। नेपालका मिडिया सबै फेल भए, राजनीतिक विश्लेषक फेल भए, कानुन व्यवसायी फेल भए। कसले जित्यो?
ऋषि कट्टेलले जित्नुभयो, कसले जित्यो? प्रधान न्यायाधीशले जित्नुभयो। केपी शर्मा ओली पनि फेल हुनुभयो। उहाँलाई पार्टीले के गर्ला मलाई मतलब छैन, तर यो घटनामा नेपाल कम्युनिस्ट पार्टी कम्प्लिटली फेल भयो। एउटा पार्टी दर्ता गर्न नजानेर देश चाहिँ कसरी बन्छ? त्यसकारण केपी शर्मा ओलीको म भक्त हो, तर केपी शर्मा ओलीलाई अहिले हटाउने हो भने म महन्त ठाकुरलाई बनाउँछु भन्ने व्यक्ति हो। भलै नहोला होला, तर केपी शर्मा ओली पुराना राजनीतिक दलबाट यदि देश बनाउने हो भने अन्तिम विकल्प हो। हस् दिपेनजी, थ्याङ्क यू सो मच।